जीवना
समस्त सुंदर साथ की प्रियतम सच्चिदानंद परब्रह्म परमात्मा युगल स्वरूप श्री राजश्यामजी एवं राज्य महाराज जी का अंगना का स्वरूप यहाँ उपस्थित प्राणाधार आत्म संबंधी अति आत्मीय अति माननीय अति पूजनीय समस्त श्रीदार सुंदर साथ जी, सर्वप्रथम यो समय एक पल पनि बर्बाद नगरिकन आफ्नो तन आफ्नो मन अनि आफ्नो धन हामीले शिव पूजाको आरतीमा भने चाहिँ तन मन जीवन छावर किन हो अर्थात् हे राजी महाराजजी यो मेरो पञ्चभौतिक शरीर पनि हजुरको चरणकमलमा म समर्पित गर्दछु, यो मेरो चञ्चल मन पनि हजुरको चरणमा म समर्पित गर्दछु, अनि यो मेरो जीव यो मेरो चेतना अर्थात् यो मेरो आत्मा पनि हजुरको चरणमा समर्पित गर्दछु भनेर जुन तपाईँ हामीले बिहानको बेलुकाको शिवा पूजामा भनेर प्रतिज्ञा गरे झैँ हामी आफ्नो तन मन धन सर्वस्व हामी आफ्नो आत्माको प्रति श्री राज्यको चरणमा समर्पित गर्दछौँ। र हामी यो संसारमा भएको कारणले गर्दाखेरि हामीलाई शरीरमा पनि रोग लागेको छ, मनमा पनि रोग छ तपाईँ हाम्रो र आत्मा पनि
मा पनि तपाई हामी छटपटाइरहेका छौँ, अर्थात् तिनै प्रकारको रोगमा तपाईँ हामी फिसुल्टिरहेका छौँ। हामीलाई शारीरिक, मानसिक, आत्मिक तिनै प्रकारको रोग छ र यो समय हामी राज्य महाराजसँग अर्जी गर्छौँ कि हे राज्य महाराजजी, हे धामदानीजी, हाम्रो शारीरिक, मानसिक, आत्मिक तिनै प्रकारको रोगहरूलाई निको गराइदिनुहोस्। हामीलाई आफ्नो कोमल चरण कमलदेखि एक पल पनि अलग नगराउनुहोस्। हामीलाई सदा सर्वदा आफ्नो कोमल चरण कमलमा राख्नुहोस्। आफ्नो प्रेमको अनन्त सागरमा डुबाउनुहोस्। आफ्नो आनन्दको अनन्त सागरमा, मेलको अनन्त सागरमा हामीलाई डुबाइरहनुहोस्। यो असत जड दुःख खेललाई समाप्त गर्नुहोस् र हामीलाई आफ्नो चरण कमलमा सदा सर्वदा लिनुहोस् भन्ने अर्जी गर्दै, आफ्नो तन मन धन समर्पित गर्दै, मानसिक, शारीरिक, आत्मिक रोगलाई निको गराइदिनुहोस् भन्ने अर्जी गर्दै र यो समय हामी आफ्नो आत्माको पति श्री राजजी महाराजको कोमल चरण कमलमा हामी करबद्ध रूपमा प्रेम प्रणाम गर्दछौँ प्रणामजी। र यसरी नै राजजी महाराजजीको दिलको स्वरूप जो श्यामा महारानी हुनुहुन्छ, श्यामा महारानीको पनि कोमल चरण कमलमा, अनि श्यामाजी नै अङ्गा समस्त सुन्दर साथजी, हामी जति पनि सुन्दर साथहरू छौँ सबै सुन्दर साथजीको कोमल चरण कमलमा हामी प्रणाम गर्दछौँ प्रणामजी। र राजजी महाराजजीको सुन्दर स्वरूप छ है, सुन्दरी रङ्गजनाको चिरा, आसमानी रङ्गजनाकी पिछोरी, निलो न पिलो बिचको रङको पटुका, यसरी चरणमा झाँझरी, घुङ्गरी, काबी, कटला यसरी आभूषण लगाउनु भएको छ। गलामा पाँच हार माला छ, हिरा मोती लसने गमादिकको यस्तो प्रकारको अनन्त शोभा शृङ्गारले शोभामान श्री राजजी महाराजजीको सुन्दर शोभा शृङ्गारलाई हामी यो समय हामी ध्यान गर्दछौँ। शोभा शृङ्गारलाई आफ्नो दिनमा बसाउँदछौँ र राजजी महाराजलाई दिलमा बसाउँदै, राजजी महाराजजीको शोभा शृङ्गारलाई निहार्दै, राजजी महाराजजीको यो अनन्त कृपालाई, अनन्त मेहरलाई पल पल याद गर्दै, राजजी महाराजलाई पल पल धन्यवाद दिँदै र यो राजजी महाराजजीको मेहर अनुसार, राजजी महाराजजीको हुकुम अनुसार यो समय, सुन्दर समय, यो सुन्दर अवसर मौका प्रदान गर्नुभएको छ र राजजी महाराजजीको हुकुमलाई शिरोधार्य गर्दै अब हामी अगाडिको जुन हामी यो वितक पर्वको अवसरमा पनि छौँ, त्यसै कारणले गर्दाखेरि संक्षेपमै भए पनि होइन पुरै एक महिनामा सुन्ने जुन यो वितक चर्चा छ, यो वितक चर्चा हामी एक घन्टाको समयभित्र पनि संक्षेपमा हामी सुन्न सक्छौँ र संक्षेपमै हामी पाँच मिनट, दस मिनट संक्षेपमा त हामी जुनै होइन सारा परमधाम पनि हामी श्वास श्वासमै सबै कुरो याद गर्न सक्छौँ भने हामी आज संक्षेपमा हामी सुन्नेछौँ र 17 तारिकदेखि होइन जुन वित्तको जुन पर्व सुरु हुन्छ त्यो दिनदेखि चाहिँ हामी विधिवत रूपमा हामी श्रवण गर्नेछौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। र वित्तको यहाँ सुरुमा के लेखिएको छ भन्दाखेरि श्री श्री वित्तक साहेब अर्थात् अथवा तिनौ स्वरूपको वित्तक लिखते भन्ने यसरी यहाँनिर वित्तक साहेबको सुरुमै चौपायहरूमा यसरी लेखिएको छ र यो वित्तक साहेब चाहिँ तीन स्वरूपको वित्तक हो। हामीले सुनेका छौँ परमधाममा तिनवटा स्वरूप मात्रै छैन, पाँचवटा स्वरूप मात्रै छैन परमधाममा, राजजी महाराजजीको अनन्त स्वरूप छन्। तपाईँ हामी पनि त एक राज्यकै स्वरूप हो नि होइन त, हामी सुन्दर साथहरू पनि राज्यकै स्वरूप हौँ भने 12,000 सुन्दर साथहरू छन्, राज्यको 12,000 स्वरूप भयो जागरणीको ब्रह्माण्डमा पनि र त्यो परमधाममा पनि राजजी महाराजजीको केवल भन्नको लागि होइन, सत, चित, आनन्द, सत्ताको स्वरूप, चितगण स्वरूप र आनन्दको स्वरूप तिनवटा स्वरूप छ भनेर भन्ने हो। त्यस्तै प्रकारले अर्को शब्दमा होइन राजजी महाराजजीको दिलको स्वरूप श्याम महारानी पनि राज्यको स्वरूप हुन् र श्यामाजी नै अङ्ग सुन्दर साथ र श्यामाजीबाट 12,000 सुन्दर साथहरू बनिन्छन्, 12,000 पनि राज्यकै स्वरूप हो र अर्कोतर्फ अक्षर ब्रह्म पनि राज्यको स्वरूप हुनुहुन्छ, अक्षर ब्रह्मबाट जुन होइन महालक्ष्मी जयन्ती पनि राज्यकै स्वरूप, त्यस पछाडि फेरि अक्षर ब्रह्मबाट 24,000 ईश्वरीय सृष्टिहरू छन् ती पनि राज्यकै स्वरूप भन्दाखेरि राज्यको अनन्त स्वरूपहरू छ वास्तवमा। र यसरी नै यो जागरणीको संसारमा पनि, जागरणीको ब्रह्माण्डमा पनि हामी जुन संसारमा बसेका छौँ यो संसारमा पनि राज्यको स्वरूपहरू छ, अनन्त स्वरूप छ र अनन्त स्वरूप मध्येमा यहाँनिर सम्झाउनको लागि राज्यको तिनवटा स्वरूप छ भनेर भनिएको छ, अर्थात् तिनवटा स्वरूप तपाईँ हामीलाई थाहा छ, बस्री स्वरूप, मल्की स्वरूप र हक्की स्वरूप। यो चाहिँ परमधामको स्वरूप होइन, परमधामको स्वरूप चाहिँ अर्कै छ, सत्ताको स्वरूप, चितगण स्वरूप र आनन्दको स्वरूप हो नि होइन। यस्तै प्रकारले संसारमा चाहिँ बस्री स्वरूप, मल्की स्वरूप अनि हक्की स्वरूप तिनवटा स्वरूप छ र यो वितक साहेब चाहिँ कतिवटा स्वरूपको यो सुन्यौँ है, राज महाराजको तिनवटा स्वरूप, बस्री स्वरूप, मल्की स्वरूप र हक्की स्वरूप, यसरी तीन प्रकारको स्वरूपको वर्णन तपाईँ हामी वितक अन्तर्गत सुन्न पाउँछौँ र वितक साहेबलाई यहाँनिर सुरुमा अर्को के पनि भनेको छ भन्दाखेरि
अथवा तिनवटा स्वरूपको पितक लिखत है भनेर यसरी भन्यो, अब म तिनवटा स्वरूपको पितक लेख्छु भनेर यसरी सुरुमा भनेको छ भने यो पितक सार चाहिँ तिनौ कालको पितक पनि हो। कति सुन्दर जातले के भन्छन् अन्तर यो पितकलाई, कसैले इतिहास भन्छन् होइन, कसैले चाहिँ कथा भन्छन्, कसैले चाहिँ बितेका कुराहरू भन्छन्, तर वास्तविक त यो होइन, तिनौ कालको पितक भनेर भन्यो नि सुरुमै। काल कतिवटा छ? तीन प्रकारको काल छ, भूतकाल, वर्तमान काल र भविष्यकाल। तिनवटा काल छ, तिनै कालको यो पितक हो। तिनै कालको पितक भएपछि इतिहास भएन नि भयो, तिनै कालको पितक भएपछि कथा पनि भएन। कथा त कसैले कल्पना गरेर लेखेको हुन्छ नि होइन, कसैले यसो सोचेर बसेर कल्पना गरेर, कथा झुटो पनि त हुनसक्छ नि, सबै कथा सत्य हुन्छ भन्न सकिँदैन, सकिन्छ कसरी मिलाउँदा र त कथा झुटो पनि हुनसक्छ, कथा कसैले कल्पना गरेर लेखेको हुनसक्छ र कथा कुनै कविहरूले लेखेको हुनसक्छ, तर यो वितक शब्द कसैले कल्पना गरेर लेखेको होइन नि, हो त? र वितक शब्द कुनै पनि चौपाहरू कुनै पनि प्रसङ्ग झुटो छैन नि सर। हामी स्वयंले राज्यसँग हामी कुनै पनि लीला गर्छौँ, हामी राज्यको जे पनि कार्य गर्छौँ, त्यो चाहिँ लीला हो। बोली श्री पान्ना प्यारे कि, राज्यसँग गरेको हरेक कार्यहरू त्यो राज्यको लीला हो र त्यो लीला अखण्ड हुन्छ। र यस्तै प्रकारले हामी सुन्दर साथहरूले नै राज्यसँग गरेको लीलाहरू हो यो पितक भनेको। त्यसै कारणले गर्दाखेरि कथा झुटो हुनसक्छ, कथा कसैले लेखेको हुनसक्छ, काल्पनिक हुनसक्छ, तर यो पितक साहब चाहिँ काल्पनिक होइन, कसैले लेखेको होइन। होइन जुन स्वरूप होइन मेरा ठाकुरमा प्रवेश गरेर ब्रह्मवाणीको अवतरण भयो, त्यही स्वरूप त्यही महामतीजी, केवल तन मात्रै फाल्टै हो होइन, शरीर मात्रै अलग अलग हो, तर एउटै शक्तिले यो पितक साहब पनि रचना भएको हो। त्यसै कारणले गर्दाखेरि हामी राज्यलाई पूजा गर्छौँ भने पितक साहबलाई पनि हामी पूजै गर्दछौँ। हाम्रो दुइटै पूजनीय ग्रन्थ छ, ब्रह्मवाणी र पितक साहेब। बोलिए श्री पान्ना प्यारे कि, र अब हामीले फर्स्ट बुझ्यौँ वास्तविक पितक कथा होइन रहेछ। र हामीले भन्दाखेरि अब ए पितक कथा भइरहेछ भन्दा त्यो पनि भन्नु होइन, वास्तवमा कथा भन् कथा भनिसक्दाखेरि त यिनीहरूको त पितक त झुटो रहेछ, काल्पनिक रहेछ भन्ने कुरा आइहाल्छ। त्यसै कारणले पितक कथा होइन, पितक चर्चा हो। बोली श्री पान्ना प्यारे कि, र विद्यालय होइन इतिहास पो हो भन्नु, भन्दाखेरि इतिहास त बितेको कुरोको मात्रै हुन्छ नि त, भविष्यको त इतिहास हुँदैन नि। हुन्छ भविष्यको कुरो जुन लेखिन्छ त्यो त इतिहास भएन, वर्तमान कुरो चलिरहेको छ त्यो कुरो लेखेको पनि त्यो इतिहास हुँदैन, बितेको भूतकालमा भएको जति कुराहरू छन् त्यो कुरोलाई मात्रै इतिहास भनिन्छ, पास्ट टेन्समा जति पनि पास्ट टेन्समा जति एक्टिभिटिजहरू भयो त्यो कुरोलाई मात्रै इतिहास भनिन्छ। तर यो वितक साहबमा त केवल होइन भूतकालमा भएका कुराहरू मात्रै छैन नि त सन्त, छटा दिनको लिलामा अहिले जे जे भइरहेको छ, हामी सुन्दर साथले जे जे गरिरहेको छौँ, अहिले वर्तमान समयको कुराहरू पनि वितक साहबमा छ। त्यसै कारणले गर्दा वितक साहब वर्तमान समयको वितक पनि हो। र भविष्यमा के हुन्छ त अब होइन, महाप्रलय पछाडि के हुन्छ, महाप्रलय कसरी हुन्छ होइन, सातौँ दिनको लीला कहाँ हुन्छ, कसरी हुन्छ, भविष्यको कुराहरू पनि वितक साहबमा लेखिएको छ। तिनै कालको प्रसङ्गहरू छ, त्यसै कारणले गर्दा वितक साहबलाई हामी इतिहास पनि भन्न सक्दैनौँ। बोलिए श्री प्राणनाथ प्यारे कि, र वितक साहबलाई भविष्यवाणी पनि भन्न सक्दैनौँ, किनकि भविष्यमा मात्रै हुने कुरो छैन नि, यहाँ विगतको कुरो पनि छ, भूतको कुरो पनि छ होइन, हिजोको कुरो पनि लेखिएको छ, आजको कुरो पनि छ, भोलिको कुरा पनि छ, तिनै कालको वितक हो। त्यसै कारणले गर्दाखेरि वितक साहबलाई हामी यसरी बोलिए श्री प्राणनाथ प्यारे कि जय, र तिनै कालको वितकको यस्तो प्रकारको यहाँ प्रसङ्ग आउँदछ।
यो स्वरूप तिनवटा स्वरूपको वर्णन तपाईँ हामी पितर साहब अन्तर्गत सुन्न पाउँदछौँ। र मेरा ठाकुरको लीला पश्चात राजी महाराजीको लीला समाप्त भएको छैन अहिले पनि, मेरा ठाकुरको शरीर मात्रै अन्त्य भयो, मेरा ठाकुरको शरीर मात्रै सकियो, मेरा ठाकुरको शरीर होइन को देहान्त पश्चात उही मेरा ठाकुरभित्र जुन राज्य बस्नुभएको थियो उही राज्य निक्लेर हामी 12,000 सुन्दर साथ जति पनि सुन्दर साथहरू छौँ, केवल भन्नको लागि मात्रै 12,000 भनिएको तर अनन्त सुन्दर साथहरू छन्। सुन्दर साथको गणना हुन सक्दैन। बेसुमार ल्याए सुमारमै, त्यो परमधाम बेसुमार परमधामलाई हामी सुन्दर साथलाई सम्झाउनुको लागि हामीलाई बुझाउनुको लागि मात्रै यो एउटा गणनाको हिसाब गरिएको होइन। 25 पक्ष परमधाम, 100 उसिडी, 7 परिक्रमा होइन, अनि त्यस्तो प्रकारले 8 सागर 8 जिमी, यो जुन एउटा गणना गरिएको छ यो चाहिँ हाम्रो जुन एउटा मानवीय दिमागलाई होइन मध्यनजर गरेर राज्यले यसरी वर्णन गर्नुभएको हो। हुन चाहिँ परमधाम बेसुमार छ, गणना हुनै सक्दैन, हिसाबमा ल्याउनै सकिँदैन परमधामलाई। र यस्तो प्रकारले राजी महाराजीले मेरा ठाकुरको हकी स्वरूपको होइन मेरा ठाकुरको लीला समाप्त गरिसकेपछि हामी प्रत्येक सुन्दर साथको दिनमा राजी महाराजी बस्नुभएको छ। बोलिए श्री प्राणा प्यारे कि जय। जस्तो प्रकारले रास खेल्दै खेल्दा खेल्दै होइन, रास खेल्दा खेल्दै अब सुरु सुरुमा त केवल बाँके बिहारीको स्वरूप एउटा मात्रै स्वरूप थियो, हामी 12,000 सकिएर थियौँ होइन। बाँके बिहारीको स्वरूप अनि राधा महारानी होइन, राधा रानी थिइन्, अनि केवल त्यहाँनिर एउटा स्वरूप मात्रै थियो सुरु सुरुमा, प्रेमको सुरु सुरुमा, लीलाको सुरु सुरुमा, र पछि पछि खोसाखोस भएको प्रसङ्ग पनि आउँछ होइन। रासमा एउटा सखीले राजीलाई खोसेर कहाँ लिएर जान्छन्, अर्को सखीले खोसेर कहाँ लिएर जान्छन्, र यहाँनिर सुन्दर सा सुन्दर रातको बिचमा पनि झगडा भयो, र त्यस पछाडि होइन राजी महाराजीको अन्तर्ध्यान लीला भयो। अन्तर्ध्यान भइसकेपछि जब दोबारा प्रकट हुनुभयो राज्य, दोबारा प्रकट हुँदाखेरि कति राज्य होला प्रकट हुनुभयो, एक एक सखीको साथमा एक एक राज्य, जति सखी रहेछन् त्यति नै राज्य बनिनु भयो। त्यस्तै प्रकारले होइन मेरा ठाकुरको लीला समाप्त भए पश्चात त्यतिखेर त हामी सबै सुन्दर रातले एकै ध्वनिलाई देख्यौँ नि त होइन त, एउटा धनीलाई मात्रै देख्यौँ, देवचन्द्रजी धामधनी देवचन्द्रलाई मात्रै देख्यौँ, त्यस पछाडि फेरि मेरा ठाकुर होइन महामतीजीलाई मात्रै देख्यौँ, र उहाँको तन अन्त्य भइसकेपछि चाहिँ हामी प्रत्येक सुन्दर साथलाई के देख्छौँ, अब धामधनी देख्छौँ होइन त, एक एक सखी साथमा एक एक राज्य, प्रत्येक सुन्दर साथको साथमा राज्य हुनुहुन्छ। त्यसै कारणले गर्दा यो छठा दिनको लीलामा चाहिँ हामी सबै राज्यको स्वरूप भएका छौँ। त्यसै कारणले गर्दाखेरि जति कृष्णको महत्त्व छ, जति मोहम्मद साहबको महत्त्व छ, जति देवचन्द्रजीको महत्त्व छ, जति मेरा ठाकुरको महत्त्व छ, जति होइन त्यो ज्ञानमय स्वरूप राज्यको महत्त्व छ, त्यति नै हामी बालक हौँ, युवा हौँ, वृद्ध हौँ, चाहे जो कोही पनि हौँ, कुनै पनि अवस्थाको हौँ, हामी प्रत्येक सुन्दर साथको महत्त्व त्यति नै छ। बोलिए श्री प्राणनाथ प्यारे कि सुंदर साथ जी, सुंदर साथ जी, सुंदर साथ जी, सुंदर साथ जी, राज का अहिले भर्खरै सुनिसक्यौँ यो वितक साहब चाहिँ बस्त्री स्वरूप, मल्की स्वरूप र हकी स्वरूपको हो, र त्यस पछाडि यो वितक साहब तिनौँ कालको वितक हो,
भूतकाल वर्तमान काल भविष्य काल को अनि त्यस पछाडी यो बितक साहेबलाई साहेब चाहिँ राज्य महाराज को सात दिन को लीलाहरू जति पनि छन् त्यो सात दिन को लीलाहरूको पनि यो बितक हो भनेर यसरी बितक साहेबमा उल्लेख छ र परब्रह्म परमात्माले जो चाहिँ परब्रह्म परमात्मा हुनुहुन्छ उहाँ जो भए पनि उहाँ एक हुनुहुन्छ चाहे उहाँलाई जुनै नामले पुकार गरौँ होइन जुनै भाषाद्वारा उहाँलाई बोलाउँ चाहे कुनै पनि धर्मशास्त्रको माध्यमद्वारा उहाँलाई भजौँ उहाँ जो कोही भए पनि उहाँ एक हुनुहुन्छ ऊ एक पूर्ण ब्रह्म परमात्मालाई नै तपाईँ हामी अलग अलग भाषा बोल्ने अलग अलग जातिका अलग अलग प्रकारका मानिसहरूले उहाँ एक परब्रह्म परमात्मालाई यसरी अलग अलग प्रकारले सम्बोधन गरेका छौँ र यसरी सम्बोधन अलग अलग सम्बोधन भयो भन्दैमा परमात्मा अलग अलग हुनुहुन्न जस्तो प्रकारले उहाँ हजुरबाको एउटा शरीर छ नि होइन शरीर उहाँको एउटा छ एउटै शरीरलाई म के भन्दैछु हजुरबा भन्दैछु उहाँको एउटै शरीर हो नि होइन त्यो एउटै शरीरलाई हाम्रो यहाँ कर्ण सुन्दर साथले के भन्नुहुन्छ बुबा भन्नुहुन्छ शरीर एउटै हो नि उहाँले बुबा भन्दाखेरि अर्कै शरीर मैले हजुरबा भन्दाखेरि अर्कै शरीर भने कसैले दाजु भन्नुहुन्छ उहाँलाई कसैले भाइ भन्नुहुन्छ उहाँलाई कसैले सुन्दर साथ भन्नुहुन्छ जसले जसरी चिन्दछन् होइन जो जोसँग जस्तो जस्तो प्रकारको नाता गाँसिएको छ त्यस्तै त्यस्तै प्रकारले सम्बोधन गर्छन् तर पनि उहाँको शरीर चाहिँ के छ एउटै छ हजारौँ मान्छेले होइन अलग अलग जसले जसरी चिन्दछन् जोसँग जस्तो प्रकारको नाता गाँसिएको छ त्यस्तै प्रकारको सम्बोधन हुन्छ तर पनि शरीर एउटै छ यस्तै प्रकारले परब्रह्म परमात्मा पनि एउटै हुनुहुन्छ जसले जसरी चिने त्यसरी नै सम्बोधन गरे सम्बोधन गर्नु गल्ती होइन नि त कसैले भाइ भन्नु गल्ती होइन कसैले बाबा भन्नु गल्ती होइन कसैले परमेश्वर भन्छन् त्यो गल्ती होइन कसैले अल्लाह भन्छन् त्यो पनि गल्ती होइन जसले जसरी चिने त्यसरी भज्यो गल्ती चाहिँ त्यो उनलाई भन्दैन गर्नु त्यो चाहिँ गल्ती हो उनलाई याद गर्दैन गर्नु त्यो चाहिँ गल्ती हो तर जसरी भए पनि उनलाई याद गर्नु चाहिँ त्यो सही हो त्यसै कारणले गर्दाखेरि यहाँनिर एक परब्रह्म परमात्मालाई अलग अलग भाषाद्वारा भनिएको छ कसैले अल्लाह भन्छन् कसैले खुदा भन्छन् कसैले परमेश्वर भन्छन् कसैले गड भन्छन् कसैले होइन बुद्ध भन्छन् कसैले सद्गुरु भन्छन् कसैले धनी कसैले प्राणनाथ कसैले राज्य यसरी अलग अलग प्रकारले सम्बोधन गरिएको छ हो परब्रह्म परमात्माले हामी समस्त मानव जातिको उद्धारको लागि हामी सुन्दर साथहरूको होइन लाई आफ्नो प्रेममा डुबाउनको लागि जे जति पनि लीला गर्नुभयो त्यो सम्पूर्ण लीलालाई चाहिँ सात दिनको लीला अन्तर्गत विभाजन गरिएको छ बोलि श्री प्राणनाथ प्यारे की जय र राज्यको पहिलो दिनको लीला हामीलाई लीलालाई हामी कुन प्रसङ्गलाई लिन्छौँ सर्वप्रथम राज्य महाराजी कहाँ आउनुभयो द्वापर युगमा ब्रजको धरतीमा कृष्ण नामको शरीरमा आएर प्रवेश गर्नुभयो र 11 वर्ष 52 दिनसम्म प्रेमको लीला गर्नुभयो र त्यो सम्पूर्ण लीलालाई चाहिँ हामी राज्यको पहिलो दिन भनेर जान्दछौँ बोलि श्री प्राणनाथ प्यारे की जय र त्यस पछाडि राज्य महाराजजी त्यस पछाडि यो संसारदेखि पनि माथि होइन संसारदेखि माथि भूवरलोक स्वर्गलोक महरलोक जनलोक तपलोक वैकुण्ठ हुँदै हुँदै त्यहाँदेखि पनि माथि होइन 7 शून्य निराकारदेखि पनि माथि जुन योग मायाको ब्रह्माण्ड आउँछ जुन योग मायाको ब्रह्माण्डलाई हामी उपर हेभन पनि भनेर भन्दछौँ र त्यो योग मायाको ब्रह्माण्ड चाहिँ होइन त्यो 14 लोकको ब्रह्माण्डदेखि पनि माथि छ त्यो ब्रह्माण्डमा राज्य महाराज जानुभयो परब्रह्म परमात्मा उहाँ जानुभयो र उहाँ गइसकेपछि हामी सुन्दर साथहरू त्यहाँ गयौँ र त्यहाँ जुन महाराजको लीला भयो त्यो महाराजको लीलालाई चाहिँ जुन प्रेमको लीलालाई चाहिँ हामी राज्यको दोस्रो दिन भनेर जान्दछौँ बोलिए श्री प्राणनाथ प्यारे की जय र त्यस पछाडि हुन त परमधामै फर्क्यो र परमधाम फर्किसकेपछि पनि हामी सुन्दर साथहरू यो संसारमा आउनुभन्दा अगाडि हुकुमे वेद कर्तव्य लाख्यौँ लेख्या निशान राजमार्गको हुकुमको स्वरूप बन्ने त्यस पछाडि बोलिए श्री प्राणनाथ प्यारे की जय ब्रजमा राज्य महाराजीको प्रेमको स्वरूप बनिएको थियो र प्रेमको लीला भयो ब्रजको धरतीमा रासमा पनि राज्य महाराजीको प्रेमकै स्वरूप बनिएको थियो रासको रचना भयो र त्यस पछाडि चाहिँ राज्य महाराजको कस्तो स्वरूप बनियो हुकुमको स्वरूप बनियो र हुकुमको स्वरूप बनिसकेपछि हुकुमे वेद कतिमे लाख्यौँ लेख्या निशान र त्यस पछाडि मात्रै द्वापरीको अन्त्य पछाडि मात्रै हजारौँ धर्मशास्त्रको रचना भयो द्वापरीको अन्त्य पछाडि नै होइन द्वापरी पछाडि नै कुरानको रचना भएको द्वापरी पछाडि नै बाइबलको रचना भएको द्वापरी पछाडि नै 18 पुराणको रचना भएको विभिन्न अनेकौँ धर्मशास्त्रहरूको रचना भयो यद्यपि त्यहाँभन्दा अगाडि वेद पनि थियो झन् चाहिँ र त्यस पछाडि रास खेलिसकेपछि राज्यको हुकुमको स्वरूप बन्यो र त्यही हुकुमको स्वरूपले
सर्वप्रथम कसलाई दर्शन दियो? जुन अरबको धरतीमा मुस्तफा बेग नाम गरेका होइन एकजना ब्राह्मणको जन्म भएको थियो होइन, जुन मुस्तफा बेगको तपाईँ हामीले सबै कुराहरू सुनिसकेका छौँ होइन। सानैमा बचपन अवस्थामै उहाँको माता पिताको मृत्यु भयो र काका घरमा नोकर बनेर बसेका थिए, दास बनेर बसेका थिए र यसरी सानै उमेरमा भेडा गोठाला बनाइएको थियो मुस्तफा बेगलाई, र यसरी भेडा चराउने क्रममा अब भेडाहरू त होइन जङ्गलमा चढ्थे र सानै उमेरदेखि उनीले यसरी परमात्माको ध्यान तपस्या गर्थे, हिरा नामको गुफामा बसेर र ध्यान गर्दा गर्दै तपस्या गर्दा गर्दै होइन चिन्तन गर्दा गर्दै अन्ततको त 40 वर्षको उमेरमा ती मुस्तफा बेगले कसको दर्शन पाउनुभयो? स्वयं राज्यको दर्शन पाउनुभयो, परमधामको मूल मिलापमा प्रवेश गर्नुभयो, हामी सखीहरूलाई देख्नुभयो, राज्यलाई देख्नुभयो उहाँले, र अनि त्यस पछाडि राज्यमार्जको हुकुमको स्वरूपको दर्शन प्रत्यक्ष रूपमा मुस्तफा बेगले पाउनुभयो। र मुस्तफा बेग त्यस पछाडि के भन्नुभयो? महिमादेखि पनि परको पुरुष महम्मद साहेब बन्नुभयो र उहाँको मुखारविन्दबाट के अवतरण भयो? कुरान अवतरण भयो। त्यसै कारणले गर्दाखेरि राजी महाराजजीको बस्री स्वरूप अन्तर्गत चाहिँ श्रीकृष्ण र मम्म साहबलाई हामी लिन्छौँ र श्रीकृष्ण र मम्म साहबको सम्पूर्ण पितकहरू पनि हामी यो पितक अन्तर्गत सुन्न हामी सक्छौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र त्यस पछाडि राजी महाराजको कुन स्वरूप आउँछ? बस्री स्वरूप पछाडि मल्की स्वरूप। बोलिए श्री प्राणनाथ प्यारे की जय। र मल्की स्वरूप अन्तर्गत चाहिँ तपाईँ हामी देवचन्द्रजीको तनबाट राज्यले के लीला गर्नुभयो त होइन, कृष्णको तनको लीला पनि तपाईँ हामीले सुनिसक्छौँ सुन्नछौँ, महम्मद साहबको तनद्वारा जे लीला भयो त्यो पनि हामी सुन्छौँ, र त्यस पछाडि राज्य महाराजी जुन राज्य महाराजी कृष्णको तनमा पनि बस्नुभयो, जुन राज्य महाराजी महम्मद साहबलाई गएर दर्शन दिनुभयो, अनि उही राज्य महाराजीको आवेश र जोसको स्वरूप अनि 40 वर्षकै उमेरमा देवचन्द्रजीभित्र आएर प्रवेश गर्दछ र देवचन्द्रजी धनी बन्नुहुन्छ र देवचन्द्रजीको तनबाट जति पनि लीलाहरू भए त्यो लीलालाई अर्थात् देवचन्द्रजीको सम्पूर्ण लीलालाई चाहिँ हामी मल्की स्वरूप भनेर भन्दछौँ, राज्य महाराजजीको मल्की स्वरूप, र त्यो लीला पनि देवचन्द्रजीको सम्पूर्ण लीलाहरू पनि हामी वृत्तक अन्तर्गत सुन्ने गर्दछौँ, र त्यस पछाडि अन्तिममा राज्य महाराजजीको हकी स्वरूप। बोलिए श्री प्राणनाथ प्यारे की जय। राज्य महाराजजीको हकी स्वरूप देवचन्द्रजीको पनि तन छुट्यो होइन, शरीर कसैको पनि अखण्ड छैन होइन, कृष्ण नामको शरीर पनि छैन अहिले होइन, महम्मद नामको शरीर पनि छैन अहिले, मुस्तफा बेग नामको शरीर पनि छैन, लीला गर्नुभयो शरीर छैन सक्यो नि त होइन, त्यस्तै प्रकारले देवचन्द्रको तनमा बसेर लीला गर्नुभयो, अहिले देवचन्द्रको नामको तन पनि छैन, र त्यस्तै प्रकारले होइन मेराज ठाकुरको शरीरमा बसेर लीला गर्नुभयो, मेराज ठाकुर चाहिँ शरीरको नाम हो, महामती चाहिँ मेराज ठाकुर होइन जीले जुन राज्य महाराजजीको जुन 5 शक्ति विराजमान भइसकेपछि तारतम बानी अवतरण भइसकेपछि जुन शोभा पाउनुभयो त्यसको नाम हो महामती। उनको माध्यमबाट जति पनि धर्मशास्त्रको रचना भयो केवल महम्मद साहब हुकुमै वेद कतैमै लाखौँ लेखेका छन्, यसको मतलब केवल महम्मद साहब मात्रै होइन हुकुमको स्वरूप, जति पनि येशु ख्रिस्ट भए होइन गौतम बुद्ध जति पनि जुन जुन महापुरुषहरू जति पनि राज्यको बारेमा भविष्यवाणी गरियो होइन गुरु ग्रन्थ साहबको माध्यमबाट कबीर साहबको माध्यमबाट होइन गौतम बुद्धले पनि त्यसै भविष्यवाणी गर्नुभयो, जति पनि भविष्यवाणी भयो परब्रह्म परमात्मा आउने बारेमा त्यो सबैलाई चाहिँ हुकुमको स्वरूप भनिन्छ, त्यसलाई तेस्रो दिनको लीला भनेर भनिन्छ, तेस्रो दिनको लीला अन्तर्गत सारा धर्मशास्त्रमा यसरी परमात्मा आउने बारेमा भविष्यवाणीको रचना भयो अलग अलग तनको माध्यमबाट, र त्यस पछाडि चौथो दिनको लीला भनेर देवचन्द्रजीको तनको माध्यमबाट जति पनि लीलाहरू भयो त्यसलाई चौथो दिनको लीला भनेर भनिन्छ, र त्यस पछाडि मेरा ठाकुरको तनको माध्यमबाट जति पनि लीला भयो त्यसलाई 5 दिनको लीला भनेर भनिन्छ, र अहिले वर्तमान समयमा अहिले होइन अहिले यो समयमा हामी प्रत्येक सुन्दर साथजीको तनबाट कुनै न कुनै लीला भइरहेको छ नि छैन त, कुनै सुन्दर साथले गायनको माध्यमबाट आनन्द दिइरहेका छन् जाग्ने गरी भइरहेको छ, कुनै सुन्दर साथले चर्चाको माध्यमबाट कुनै सुन्दर साथले नृत्यको माध्यमबाट कुनै न कुनै माध्यमबाट यहाँनिर अलग अलग सुन्दर साथको माध्यमबाट जागानीकै लीला भइरहेको छ, आत्मालाई जगाउने नै कार्य भइरहेको छ, गर्ने तरिका पनि बेग्ला बेग्लै हो त, तर हुन चाहिँ जागानी कार्य भइरहेको छ, तरिका बेग्लै भयो भने हामी बेग्ला बेग्लै त होइन नि, अलग अलग बुद्धि छ अलग अलग व्यवहार छ अलग अलग स्वभाव छ, तरिका त बेग्ला बेग्लै भइहाल्छ नि हुँदैन त, त्यसै कारणले गर्दा अलग अलग तरिकाबाट अलग अलग माध्यमबाट यसरी धर्मकै कार्य भइरहेको छ होइन, यसरी परमात्माकै कार्य भइरहेको छ, र यो कार्यले चाहिँ राज्यको कुनै दिन भनिन्छ छठा दिनको लीला भनेर भनिन्छ, अब यो लीला पनि सधैँभरि यसरी प्रकारले रहिरहँदैन, एक दिन यो लीला पनि के हुन्छ समाप्त हुन्छ, अनि यो लीला समाप्त भइसकेपछि यो 14 लोकको ब्रह्माण्ड पनि बिस्तारै बिस्तारै
महापर्लमे सदलोकको ब्रह्माण्डै नासिन्छ, हाम्रो शरीर पनि हुँदैन, यो देखिएको संसार पनि हुँदैन, होइन केही पनि रहँदैन। र अन्तको त हामी भित्र भएको जुन जीव चेतना छ त्यो चेतना त अमर हो, मर्दैन, त्यो चेतनाले अखण्ड मुक्ति पाउँछ, हाम्रो आत्मा परमधाम जान्छ राज्यको चरणमा। र जुन जीवले होइन अब यो चौधलोको ब्रह्माण्ड त हुँदै हुँदैन, महाप्रलयमा नाश भइसकेको हुन्छ, र हामी भित्र भएको जति पनि जीवहरू छ त्यो जीव निकलेर कहाँ जान्छ, योग मायाको ब्रह्माण्डमा जान्छ। त योग मायाको ब्रह्माण्डमा मेरा ठाकुरभित्र जुन जीव छ, देवचन्द्रीभित्र जुन जीव छ, त्यो जीवले त्यहाँ बसेर अरू सबै जीवहरूको के गर्छ, न्याय गर्दछ। बोलियो श्री पारनाथ प्यारे कि जय। र अनि त्यतिखेर योग मायाको ब्रह्माण्डमा हुने जुन अन्तिम न्यायको दिनको लीला छ, क्यामतको दिनको लीला, त्यो लीलालाई चाहिँ राज्यको परब्रह्म परमात्माको सातौँ दिनको लीला भनेर हामी जान्दछौँ। र यसरी राज्यको सातै दिनको लीलाहरूको वर्णन हामी एक महिनासम्म यसरी लगातार रूपमा वित्तक अन्तर्गत हामी श्रवण गर्ने गर्दछौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। साजी र यस्तो प्रकारले तपाईँ हामीलाई अहिले भर्खरै वित्तक साहबको संक्षेपमा यो होइन कस्तो प्रकारको के प्रसङ्ग छ भन्ने हामीले सुन्यौँ। र तपाईँ हामीलाई सल्लाह दिँदैछ यो संसार चाहिँ झुटो छ, होइन यो संसारको जताततै असत्य असत्य मात्रै छ, असत जड दुःख होइन ले यो संसार त्यस्तो खालको संसार छ भने तपाईँ हामीले जति नै प्रयास गरे पनि तपाईँ हामी यो संसारमा रहिरहन सक्दैनौँ। र जसरी संसार झुट्टा छ त्यसै नै तपाईँ हामीले धारण गरेको यो शरीर पनि पञ्चभौतिक शरीर भनेर भनिन्छ, लाई जल पृथ्वी अग्नि वायु आकाश पाँच तत्त्वले बनिएको शरीर छ। यो शरीरलाई पनि तपाईँ हामीले ढिलो चाँडो जस्तो भए पनि यो शरीरलाई पनि हामीले अवश्य छोड्नु पर्दछ। र यो शरीरलाई छोडिसकेपछि, संसारलाई छोडिसकेपछि तपाईँ हामी जाने ठाउँ एउटै छ जसलाई तपाईँ हामी परमधाम भन्दछौँ। र त्यो परमधामबाट तपाईँ हामी यो संसारमा आउने कुनै विशेष केही उद्देश्य छ, त्यतिकै तपाईँ हामी यो संसारमा आएका छैनौँ। र यो संसारमा आउने कुनै त्यस्तो खालको उद्देश्य छ, र परब्रह्म परमात्माले तपाईँ हामी सुन्दर साथहरूलाई यो संसारमा ल्याउनुको पनि त्यस्तो उद्देश्य छ, यो संसार बनाउनुको पनि त्यस्तो कुनै एउटा विशेष कारण छ जसलाई तपाईँ हामी वित्तक साहबको दोस्रो प्रकरण अन्तर्गत पहिलो प्रकरणमा यस्तो प्रकारले अनेकौँ राजा महाराजाको प्रसङ्ग तपाईँ हामी सुन्दछौँ। र यसरी कुन राजा प्रसाद कुन राजाले कस्तो प्रकारले राज्य गर्नुभयो होइन, र अनि कुन राजा प्रसाद कुन राजाले कस्तो प्रकारले परमात्माको बारेमा भविष्यवाणी दिनुभयो भन्ने यसरी विभिन्न पुराणहरूको प्रसङ्ग विभिन्न राजाहरूको प्रसङ्ग तपाईँ हामी वित्तक साहबको पहिलो प्रकरण अन्तर्गत सुन्दछौँ भने वित्तक साहबको दोस्रो प्रकरण अन्तर्गत हामी सबै सुन्दर साथहरूलाई सिधै मूल मिलापमा राज्यमा लिएर जानुभएको छ। र मूल मिलापको याद गर्नुहोस् हे सुन्दर साथजी, त्यो मूल मिलापलाई याद गर जुन मूल मिलापमा बसेर तिमीले यो संसारको सपनाको खेल हेरिरहेका छौ, सो यो सपनाको झुट्टो खेल हेरिरहेका छौ, त्यही मूल मिलापमा म तिमीहरूको आत्माको पति परब्रह्म परमात्मा म अहिले तिमीहरूसँगै बसेर यसरी मैले तिमीहरूलाई खेल देखाइरहेको छु भनेर यसरी राज्यमाले भन्नुभएको छ। र त्यो मूल मिलापलाई तपाईँ हामीले पनि याद गर्नु छ, परमधामको मध्य भागमा होइन रङ्गमोलको पनि प्रथम मूल मिलाप, र त्यो मूल मिलापमा तपाईँ हामी सुन्दर साथहरू आपसमा हातमा हात काँध न काँध मिलाएर बसेका छौँ। र त्यहाँनिर तपाईँ हामीले राज्यमालासँग यो संसार हेर्ने, यो माया हेर्ने, यो संसार कस्तो छ, यो माया कस्तो छ हेर्ने इच्छा गऱ्यौँ। अनि अर्को कुरो, राज्य महाराजीको जुन सत्ताको स्वरूप छ अक्षर ब्रह्म, ती अक्षर ब्रह्मले पनि होइन
हामी सखी हामी र राजी महाराजमा कस्तो खालको प्रेम पिल्ला हुन्छ त्यो हेर्ने अक्षयमले इच्छा गर्नुभयो। र यो दुईवटा कारण तपाईँ हामी संसारमा आउनुको यो दुईवटा कारण बन्यो होइन। हामीले खेल माग्यौँ, यो संसारको खेल माग्यौँ, हामीले मायाको खेल माग्यौँ, त्यो एउटा कारण भयो। र अक्षर बम्बले चाहिँ राज्य र हामी बिचको प्रेमको लीला हेर्ने इच्छा गर्नुभयो। बोली श्री प्राणनाथ प्यारे कि यो कारण बन्यो। यो कारण बनिसकेपछि अब राज्य मार्गले त सबैको इच्छालाई पुरा गरिदिनुहुन्छ होइन। उहाँ सम्पूर्ण सुखको स्रोत हुनुहुन्छ। बोली श्री प्राणनाथ प्यारे कि अनि उहाँ प्रेमको पनि आनन्दको पनि सम्पूर्ण सुखको पनि उहाँ स्रोत हुनुहुन्छ र उहाँले सबैको इच्छालाई पुरा गरिदिनुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामी सुन्दर साथहरूलाई यसरी खेलमा ल्याउनको लागि यो मायामा ल्याउनको लागि अक्षर ब्रह्मलाई हुकुम गर्नुभयो आफ्नो सत्ताको स्वरूप अक्षर ब्रह्मलाई, जुन अक्षर ब्रह्मलाई चाहिँ हामी सृष्टिकर्ता पनि भन्दछौँ, परमेश्वर पनि भन्दछौँ। उहाँ अक्षर ब्रह्मको माध्यमबाट होइन, उहाँ अक्षर ब्रह्मको मन चित्त बुद्धि अहङ्कार यो चार अन्तस्करणको माध्यमबाट यो चौधलोको ब्रह्माण्डको रचना भयो। र चौधलोको ब्रह्माण्डको रचना भइसकेपछि पनि सत्ययुग बितेर गयो होइन, त्रेतायुग बितेर गयो, द्वापर युग लाग्यो। द्वापर युग लागिसकेपछि जब भगवान् कृष्णको अवतरण भयो र भगवान् कृष्णको अवतरण भइसकेपछि भगवान् कृष्णको तनमा स्वयं राज्य महाराज आउनुभयो। गोपिनीहरूको तनमा हामी सुन्दर साथहरू आयौँ र यसरी ब्रजमा 11 वर्ष 52 दिनको लीला गऱ्यौँ। लीला गरिसकेपछि फेरि वापस हामी रासमा गयौँ, रासको पनि लीला गरिसकेपछि वापस हामी परमधाम फर्क्यौँ र परमधाम फर्किसकेपछि हामीले दोबारा फेरि के माग्यौँ, हे राज्य महाराजजी, हामीले यो मायाको खेल हेर्ने इच्छा हाम्रो पुरा भएन, दुःखको खेल हेर्ने हाम्रो इच्छा पुरा भएन, हामीलाई अझै माया देखाउनुहोस्, अझै यो दुःख देखाउनुहोस् भनेर हामीले दोबारा खेल माग्यौँ। दोबारा खेल मागेको कारणले गर्दाखेरि राज्यमाले होइन दोबारा हामीलाई श्यामा महारानीको सँगसँगै हामीलाई दोबारा यो खेलमा पठाउनु भयो। बोलिए श्री प्राणनाथ प्यारे कि र सर्वप्रथम हामी यसरी दोबारा खेल मागिसकेपछि हामी अलग अलग जातिमा ब्रजको धरतीमा त हामी एकै ठाउँ थियौँ होइन, रासमा पनि हामी एकै ठाउँ थियौँ, हुन त संसारभित्रै छौँ हामी सबै, तर पनि संसारको अलग अलग ठाउँमा यसरी हामी सुन्दर साथ ब्रह्म आत्माहरू अलग अलग जातिमा अलग अलग तनमा आएर प्रवेश गऱ्यौँ। राज्यले चाहनुहुन्थ्यो भने त होइन, यो संसार जस्तो त अर्को पनि संसार छ नि छैन त, एकछिन कसिन विचार गरौँ, एकछिन कल्पना गरौँ, हामी यो संसार जस्तो अर्को पनि संसार छ भन्ने चौधलोको ब्रह्माण्ड छ, चौधवटा लोक छ भने चौध लोक छ। राज्यले चाहनुहुन्थ्यो भने त कसैलाई सत्य होइन माथि एउटा सुन्दरहरूलाई पितृ यो संसारमा, अर्को सुन्दरहरूलाई माथि पितृलोकमा, अर्को सुन्दरहरूलाई एउटालाई स्वर्गलोकमा, एउटालाई वैकुण्ठ, एउटालाई कैलाश, केही सुन्दरहरूलाई मा तल पातलतिर पनि यसरी अलग अलग चौधलोको ब्रह्माण्डमा बाँडिदिनु भएको थियो भने त सम्भवै हुने थिएन भेटघाट गर्ने। अहिले हामी माथि स्वर्गलोकमा के भइरहेको थाहा नै छैन, यसो फोन गफ गर्ने कुरो पनि भएन, त्यो पनि सक्नुहुन्थ्यो नि राज्यले, तर राज्यले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ त्यसै कारणले त्यो राज्यले गर्नु भएन। चौधलोको ब्रह्माण्डमा चाहिँ बाँड्नु भएन, एउटै संसारभित्र राज्यमाहरूले यसरी ल्याउनु भयो र हामी अलग अलग जातिमा अलग अलग यस्तो प्रकारले भयौँ र यसले देख्नको लागि चाहिँ अलग अलग ठाउँ अलग अलग जाति भयो, तर राज्य महाराजको होइन नजरमा चाहिँ हामी एकै ठाउँ छौँ, अलग छँदै छैन भने छौँ त। बोली श्री प्राणनाथ प्यारे यसरी हामी अलग अलग जातिमा जान्यौँ र अनि श्यामा महारानी जो चाहिँ राज्य महाराजको दिलको स्वरूप हुनुहुन्छ, उहाँ श्यामा महारानी चाहिँ कहाँ हुनुभएछ, कहाँ हुनुभएछ, उमरकोट गाउँ मारवाड देश भन्ने उमरकोट गाउँमा यसरी देवचन्द्र नामको बालकमा प्रवेश गर्नुभयो। अनि त्यस पछाडि अब भित्र श्यामा महारानीको आत्मा सानो बच्चा हो, नानी हो होइन, भर्खर जन्मेको बच्चा हो, तर त्यहाँ कसको आत्मा आएर प्रवेश गर्यो, श्यामा महारानीको आत्मा आएर प्रवेश गर्यो। आत्मा आएर प्रवेश गरिसकेपछि अनि मात्रै अब देवचन्द्रजीले परमात्मा खोजी गर्न थाल्नुभयो। मै कौन हो, मै कहाँ से आया, कहाँ है मेरा भर्ता, नार तु कौन खसम कि होइन, यस्तो प्रकारले होइन, म को हो, म कहाँबाट आएको, यो संसार के हो, यस्तो खालको प्रश्नहरू भित्र उत्पन्न हुन थाल्यो। वास्तव म को हुँ त, म कहाँबाट आएको हुँ, यो देखिएको संसार के हो, र म मरिसकेपछि संसारको परलाई भइसकेपछि हामी जाने ठाउँ कहाँ हो, यी यस्तो खालको अनेक प्रकारको प्रश्नहरू बचपन अवस्थादेखि नै सुरु भयो। र यही प्रश्नको उत्तर पाउन परब्रह्म परमात्मालाई साक्षात्कार गर्न आफ्नो जीवनलाई सफल गराउनको लागि देवचन्द्रजी 5 वर्षदेखि नै होइन यसरी खोजी गर्न लाग्नुभयो र अन्तत गत लगभग 11 वर्षको उमेर हुँदा त उहाँले
घरै छोडिदिनु भयो, आफ्नो जन्मदिने माता पिताको मायालाई पनि तोडिदिनु भयो परमात्माको खोजीमा। बोलिए श्री प्राणनाथ प्यारे की। अब हामी एकदम संक्षेपमा सरस्वती जान्छौँ है, लगभग आधी घन्टाभित्रमा हामी आजको प्रसङ्गलाई सक्नेछौँ। बोलिए श्री प्राणनाथ प्यारे की। र यस्तो प्रकारले देवचन्द्रजी भित्र श्यामरणीको आत्मा छ होइन, अति उत्तम जीव छ भित्र, शरीर देवचन्द्र नामको शरीर छ, अनि अन्त त्यो कता परमात्माको खोजीमा निक्लिनु भयो 11 वर्षको उमेरमा। अब निक्लिसकेपछि जाँदा जाँदै जाँदा जाँदै होइन, हामीले सम्पूर्ण प्रसङ्ग त सुनेका छौँ बिचमा होइन, यसरी अनेकौँ दुःख कष्टहरू पाउनुभयो मैदान, यसरी होइन बालुवाको मैदानबाट पनि हिँड्नुभयो, अनेकौँ अब यसरी हिँड्ने क्रममा उहाँ कहाँ पुग्नुभयो, उमरकोट गाउँबाट परमात्माको खोजी गर्दै गर्दै हिँड्ने क्रममा उहाँ कहाँ पुग्नुभयो, कच्छ भन्ने ठाउँमा पुग्नुभयो। बोलिए श्री प्राणनाथ प्यारे की जय। र कच्छ भन्ने ठाउँमा पुग्नुभन्दा अगाडि बाटोमा नै यस्तो प्रकारले उहाँ अभर पर्नुभयो, रात अन्धकार भएको छ होइन, अब बिल्कुल मैदान, अब पुरै बालुवाको मैदानै मात्रै मजा छ, अब पछाडि फर्केर हेर्दाखेरि बाटो छैन, अगाडि जाउँ भने पनि बाटो छैन, साथीहरू कोही छैन होइन, त्यस्तो खालको एउटा अवस्थामा चाहिँ अनि परमात्मालाई उहाँले याद गर्नुभयो, राज्यलाई याद गर्नुभयो, र अनि अन्त गत सिपाहीको वेशमा राज्यले देवचन्दले बाटोमा दर्शन पनि दिनुभयो, तर पनि देवचन्दले चिन्न सक्नु भएन। र यस्तो प्रकारले उहाँ कच्छमा पुग्नुभयो, र कच्छमा पुगेर देवचन्दले के गर्नुभयो, परमात्मालाई खोजी गर्नुभयो, कहीँ कहिले मन्दिरमा जानुभयो, कहिले मस्जिदमा जानुभयो, कहिले गुम्बामा जानुभयो, कहिले कस्तो खालको साधुको पासमा जानुभयो, कहिले सन्यासीको पासमा जानुभयो, अनेकौँ ठाउँमा खोजी गर्नुभयो, तर पनि परमात्माको धाम लीलाको बारेमा कसैले पनि बताउन सकेन, कहीँ पनि उसलाई शान्ति मिल्नै सकेन, कहीँ जहाँ जानुहुन्छ त्यहाँ केही न केही सधैँ गडबड छँदैछ। र यस्तो प्रकारले उदास भएर निराश भएर उहाँ कहाँ आइपुग्नुभयो, कच्छबाट हरिदासजीको घर होइन पासमा भोजनगरमा आइपुग्नुभयो। बोलिए श्री प्राणनाथ प्यारे की जय। र भोजनगरमा उहाँको सङ्गत हरिदासजीसँग भयो, र अरूले भन्दा चाहिँ हरिदासजीले केही ज्ञानका कुराहरू सुनाउनु भयो, आत्माको हामी चाहिँ होइन, हामी चाहिँ आत्मा हौँ र परमात्मा चाहिँ हाम्रो पति हुनुहुन्छ, उहाँ चाहिँ एक पुरुष हुनुहुन्छ र उहाँ चाहिँ उहाँको चाहिँ हामी अर्धाङ्गिनी हौँ भनेर, यसरी हाम्रो कृष्ण चाहिँ हाम्रो पति हुनुहुन्छ, हामी चाहिँ राधिका हौँ, गोपिनीहरू हौँ, यस्तो प्रकारले भक्ति गर्नुपर्छ भनेर यसरी हरिदासजीले सम्झाउनु भयो। देवचन्दलाई केही राम्रै लाग्यो होइन, हरिदासजीको साथमा बसेर यसरी परमात्माको केही ध्यान गर्न पनि सिक्नुभयो, ध्यानको माध्यमबाट परमात्माको केही दर्शनहरू पनि पाउनुभयो होइन, यसरी अनेकौँ त्यही समयमा देवचन्द्रजीको विवाह पनि भयो, अनि त्यतिखेर सन्यासीको होइन यसरी मन्त्र पनि ग्रहण गर्नुभयो, अनेकौँ लीलाहरू भोजनगरमा भयो, र त्यस पश्चात हरिदासजीकै मार्गनिर्देशन अनुसार हरिदासजीकै आज्ञा अनुसार देवचन्द्रजी कहाँ जानुभयो, भोजनगरबाट कहाँ जानुभयो, हलार देश जामनगर पुग्नुभयो। बोलिए श्री प्राणनाथ प्यारे की जय। देवचन्द्रजी जामनगरमा आइपुग्नु भयो, र जामनगरमा आइपुगिसकेपछि हरजी जुन हरिदासजीकै मार्गदर्शन अनुसार जामनगरमा कान्जी भट्ट नाम गरेका होइन त्यो समयका प्रखण्ड विद्वानले दिनौँ श्रीमद् भागवत चर्चा सुनाउनु हुन्थ्यो, र देवचन्द्रजीले पनि अब होइन अब चर्चाको माध्यमबाट नै सत्सङ्गको माध्यमबाट नै म परमात्माको दर्शन पाउन सक्छु होला भन्ने विश्वासले देवचन्द्रजीले श्रीमद् भागवत कथा कान्जी भट्टको मुखारविन्दबाट सुन्न थाल्नुभयो, र सुन्दा सुन्दै सुन्दा सुन्दै कति वर्षसम्म सुन्नुभएछ, 14 वर्ष एउटै आसनमा बसेर 14 वर्षसम्म निरन्तर रूपमा श्रीमद् भागवतको कथा उहाँले सुन्नुभयो, सत्सङ्ग सुन्नुभयो, र यसरी 14 वर्षसम्म सुनिसकेपछि पनि देवचन्द्रजीले अझै पनि आफ्नो आत्माको पतिलाई चिन्न सक्नु भएन, कि म को हुँ, म कहाँबाट आएको हुँ, मेरो घर जाने ठाउँ कहाँ हो, यो सम्पूर्ण प्रश्नको उत्तर यसरी उहाँले पाउन सक्नु भएन, र अन्तत्वगत स्वयं राज्यमा रत्नै सद्गुरु बनेर स्वयं परब्रह्म परमात्मा नै सद्गुरु बनेर देवचन्द्रजीलाई दर्शन दिनुभयो, र अन्तत्वगत यसरी दर्शन दिनुभन्दा अगाडि मेरो जुन देवचन्द्रजीको होइन शरीरमा त्यस्तो प्रकारको धेरै बिमारी हुनुभएको प्रसङ्गहरू पनि छ त्यहाँनिर, र यसरी बिरामी अवस्थामा पनि देवचन्द्रजीले सत्सङ्ग चर्चा सुन्न छोड्नु भएन, सत्सङ्गमा जान छोड्नु भएन, र वास्तवमा हामी जति बेला बिरामी हुन्छौँ, जति बेला तपाईँ हाम्रो शरीरमा रोग कष्ट लाग्छ त्यतिखेर अधिक चर्चा सुन्नु पर्दछ, र भने चाहिँ के छ भन्दाखेरि होइन अलिकति टाउको दुःख भने अलिकति भुँडी दुःख भने म सत्सङ्गमा जान्न, मलाई आज टाउको दुःख मलाई भुँडी दुःख भनेर भनिन्छ,
सत्सङ्ग नगरे नै भनिदिएको हो नि त वास्तवमा, सत्सङ्ग नगरे नै शरीरमा रोग बिमारहरू लागेको। सत्सङ्गमा गइसकेपछि, राज्यको चरणमा गइसकेपछि त उहाँ त शरीरको मात्रै होइन मनको पनि आत्माको पनि सबै प्रकारको रोग बिमारहरूलाई निको बनाउने उहाँ असल डक्टर हुनुहुन्छ। र त्यस्तो डक्टरको पासमा गइसकेपछि त सम्पूर्ण बिरामहरू निको हुन्छ। र यस्तो प्रकारले देवचन्द्रजी पनि बिरामी हुँदाखेरि पनि उहाँ सत्सङ्ग जान छोड्नु भएन। र अन्ततगत राजी महाराजजीले स्वयं नै होइन देवचन्द्रजीलाई पहिचान गराउनु भयो। र यसरी चर्चा सुनिरहेकै अवस्थामा, कथा भइरहेकै अवस्थामा देवचन्द्रजीले दर्शन पाउनु भयो राज्यको। बोलिए श्री पान्न प्यारे की जय। र परमात्माको दर्शन पाउनु, परमात्माको होइन साक्षात्कार गर्नु नै जीवनको त्यो सबैभन्दा ठुलो लक्ष्य हो। जीवन नै त्यसले सफल गराउँदछ। र परमात्माको दर्शन कुनै पनि क्षणमा कुनै पनि अवस्थामा हुन्छ। आँखा चिम्मा गरेर केवल ध्यानमै बस्दाखेरि मात्रै परमात्माको दर्शन हुँदैन। जे गर्दाखेरि परमात्माको दर्शन प्राप्त गर्न सकिन्छ, जे गर्दाखेरि तपाईँ हामी परमात्माको हुन सक्छौँ, त्यही नै ध्यान हो, त्यही नै भक्ति हो, र त्यही नै प्रेम पनि हो। र यसरी देवचन्द्रजी यसरी चर्चा सुनिरहेको अवस्थामा कान्छी भट्टले कथा भनिरहनु भएको छ, र अरू अरू श्रोताले पनि कथा सुनिरहेका छन्। र त्यही अवस्थामै देवचन्द्रले पनि राज्यको दर्शन पाउनुभयो। र अनि राज्यले नै पहिचान गराउनु भयो कि हे देवचन्द्रजी, तिमी देवचन्द्रजी होइनौ। तिमीले सोचिरहेको छौ होला तिमी म देवचन्द्रजी भनेर, तर तिमी देवचन्द्र पनि होइनौ। र त्यस पछाडि तिमीले आफूलाई सोचिरहेको छौ म राधिका महारानी हो भनेर, तर तिमी राधिका महारानी पनि होइनौ। बोलिए श्री प्राणनाथ प्यारे कि तिमी को हो, तिमी श्यामा महारानी हो। बोलिए श्री प्राणनाथ प्यारे कि अहिले यो समयमा तिमी देवचन्द्र छौ होइन, ब्रजको धरतीमा तिमी राधिका महारानी थियौ, रासमा तिमी सुन्दर भाइ थियौ भने वास्तवमा तिमी अहिले रासमा पनि छैनौ, ब्रजमा पनि छैनौ, र अहिले तिमी यो जागानीको ब्रह्माण्डमा यो शरीर भए पनि तिमी छैनौ। त्यसै कारणले गर्दाखेरि तिमी कहाँ छौ, परमधाम भित्रै छौ। त्यसै कारणले गर्दा तिमी देवचन्द्र पनि होइनौ, तिमी राधिका महारानी पनि होइनौ, तिमी सुन्दर भाइ पनि होइनौ, तिमी के हो, तिमी श्यामा महारानी हौ, मेरो होइन दिलको स्वरूप, मेरो आनन्दको स्वरूप हौ तिमी, मेरो अर्धाङ्गिनी हौ तिमी, दुलै हौ भन्ने श्री राजी महाराजले देवचन्द्रजीको असल पहिचान गराउनु भयो। त्यस्तै प्रकारले तपाईँ हामी पनि वास्तवमा जुन तपाईँ हाम्रो जुन शरीर धारण गरेका छौँ, शरीरको जुन जुन तपाईँ हाम्रो नाम चाहिँ वास्तवमा तपाईँ हामी शरीर होइन, अध्यात्मकमा तपाईँ हामीले यही कुरो बुझ्नुपर्दछ, तपाईँ हामी वास्तवमा यो पञ्चभौतिक शरीर हुँदैनौँ। तपाईँ हामी 84 लाखको योनिमा घुम्ने जीव पनि होइनौँ तपाईँ हामी चाहिँ के हौ, त्यो अखण्ड परमधामबाट आएको आत्मा हो तपाईँ हामी, र जुन आत्मा चाहिँ अझ अमर अविनाशी छ। बोलिए श्री प्राणनाथ प्यारे कि, र तपाईँ हामीले हरदम हर समय यही सोच्नुपर्छ कि वास्तवमा शरीर हुँदैनौँ। दुनियाँले जे जे भने पनि जस जस्तो गरे पनि म शरीर हुँदै होइन, के फरक पर्छ र होइन, पञ्चभौतिक शरीरमा हुँदै होइन, घृणा तिरस्कार अपमान निन्दा विरोध त यो शरीरले त गरेको नि, शरीरले देखेर आत्मालाई देख्नु त्यो हुँदै हुँदैन हुन्छ त भने, यो दुनियाँको जति पनि दुनियाँको क्रियाकलापहरू हुन्छ, दुनियाँले जे जे पनि गर्छन् त्यो सबै म शरीर हुँदै होइन भनेपछि त्यो कुनै फरकै पर्दैन। त्यो छैन देखियो कि सिक्यो प्रभाव बेप्रभाव हुन पुग्छ तपाईँ त्यतिखेर, अनि त्यस पछाडि म 84 लाख योनिमा घुम्ने जीव पनि होइन। बोलिए श्री प्राणनाथ प्यारे कि जय। म त के हुँ, सदा सर्वदा राज्यको प्रेममा डुब्ने, राज्यको आनन्दमा डुब्ने त्यो अखण्ड परमधामको म अजर अमर अविनाशी आत्मा हुँ। कसैले काटुन् कि मारुन् कि जसै गरौँ, नैन सिद्धान्त शास्त्र नन्दवती पावक, त्यस्तो खालको म अजर अमर अविनाशी आत्मा हुँ भन्न हामीले आफूले आफूलाई यसरी चिन्नु पर्दछ, यसरी जान्नु पर्दछ। पहिले आफैजानौ रे साधु, पहिले आफैजानु भन्नुको मतलब यो कि तिमीले आफूले आफूलाई चिन्नु, अर्थात् आफूले आफूलाई आत्माको रूपमा स्वीकार गर। यो आत्मालाई नै सुन्दर साथ भनेको हो, शरीरलाई भनेको होइन नि त जुन प्रकार। बोलिए श्री प्राणनाथ प्यारे कि, त्यसै कारणले गर्दा सुन्दर साथ पनि के गर्ने लगाइन्छ, सुन्दर साथ कि शरीरको नाम हुँदैन सुन्दर साथ, आत्मालाई सुन्दर साथ भनेको। त्यो आत्मा चाहिँ के हो, राज्यको स्वरूप हो, राज्यको स्वरूपको त जयकारा लाग्छ लाग्दैन त। बोलिए श्री प्राणनाथ प्यारे कि, र यस्तो प्रकारले देवचन्द्रजीको पहिचान, देवचन्द्र पहिचान गराउनु भयो। त्यही पहिचानलाई नै निजनाम भनिएको, त्यही पहिचानलाई नै तारतम भनिएको। राज्यको पहिचानै छैन भने निजनाम होइन केवल आदान प्रदान गर्न मात्रै के भएन नि, अन्तिममा त सबैले निजनाम सुन्ने नै छन्,
చాలా చోదరుల కుటుంబాలు బ్రహ్మ విష్ణు తెద్దుకోడి దేవతలు నిజనంద సన్ని సన్ని తర పేచన్ తో బ్రహ్మ సిట్లో మాత్రమే ఉంది తర సున్న తో సభ్యులు చూసాం జన్మ తో సభ్యులు చందసన్ తర చిన్న చే పేచన్ చే కేవలం హామి సుందర సాతరులు మాత్రమే సచ్చు కి తపై చే ధ్వని ఉన్న హామి చే తపై కు అర్ధాంగిని ఉన్న స్వీకార చే హామి మాత్రమే గర్సం బోగి శ్రీ ప్రాణ ప్యారే కి రేస్త ప్రకలే పేచన్ గరౌను భయ దేవచంద జిలాయే అని అంత గత్య దేవచంద లై పని అపరమనకు ఆత్మ ఉన్నంతియో రాజ్యల చిన్ని భయో కి బాస్తమా తపై ని మేరో అసల్ పతి हुनुहुँदो रहेछ तपाईँ नै मेरो खसम हुनुहुँदो रहेछ तपाईँ नै मेरो दुला हुनुहुँदो रहेछ भने यसरी स्वीकार गर्नुभयो र यसरी राज्यको दर्शन पाइसकेपछि अब देवचन्द्रले होइन कथा सुन्न छोडिदिनु भयो। जबसम्म राज्यको दर्शन हुँदैन तबसम्म त हामीले अनेकौँ क्रियाकलाप गर्नुपर्छ। के गर्दाखेरि राज्यको दर्शन पाइन्छ, के गर्दाखेरि परमात्माको साक्षात्कार हुनसक्छ, हामीले अनेकौँ प्रयास गर्नुपर्छ। होइन गीता पनि सुन्नु पऱ्यो, भागवत पनि सुन्नु पऱ्यो, बाइबल पनि सुन्नु पऱ्यो, कुरान पनि सुन्नु पऱ्यो। होइन जहाँ जहाँबाट होइन परमात्माको बारेमा केही जानकारी मिल्छ त्यो सुन्नु पऱ्यो। जबसम्म परमात्मालाई पाउँदैनौँ, परमात्मालाई पाइसकेपछि त दुनियाँलाई तपाईँ हामीले छोड्न पुग्दछौँ। र यसरी देवचन्द्रजीले पनि राज्यको दर्शन पाइसकेपछि स्वयं राज्य नै दिलमा आएर बसिसकेपछि कान्जी भट्टालाई पनि छोडिदिनु भयो। त्यो अवस्थामा पुग्दा लगभग 40 वर्ष भइसक्नु भएको थियो। होइन कान्जी भट्टालाई पनि छोडिदिनु भयो र जाँदा जाँदै बाटोमा होइन गङ्गाजी भाइसँग भेट भयो। उभिरहेको अवस्थामा के भयो, सत्सङ्ग भयो। अब सत्सङ्ग गर्नको लागि कहाँ स्टेज बनाइरहनु पर्ने, कहाँ यी माइक्रोफोन इत्यादि गरिरहनु पर्दो रहेछ। र उभिरहेको अवस्थामा हिँडिरहेको अवस्थामा कति घन्टाको भएछ, लगभग 3 घन्टाको सत्सङ्ग भएछ त्यहाँनिर उभिरहेको अवस्थामा। चर्चा जतिखेर पनि हुनसक्छ, सत्सङ्ग जतिखेर पनि हुनसक्छ, तर तपाईँ हामी तयारी चाहिँ हुनु पऱ्यो नि। दुई सुन्दर साथको बिचमा अलिकति पनि होइन त्यस्तो खालको वार्तालाप भयो भने त्यसलाई चर्चा भनिन्छ। बोलिए श्री प्राण प्यारे कि र श्री गङ्गाजी भाइको बिचमा बाटोमै यसरी सत्सङ्ग भयो र गङ्गाजी भाइलाई धेरै कुरो भनिरहनु परेन। होइन अलिकति सङ्केत पाइसक्दै गङ्गाजी भाइ पनि जाको आत्मा जागृत भयो, गङ्गाजी भाइ सुन्दर साथ भयो र उहाँले अब धाम धनी जानेर धाम धनी चिनेर देवचन्द्रजी भनेर होइन 14 वर्षसम्म भएको थियो, सँगै जान्थे सँगै बस्थे, एक आफूमा चिन्जा नै थिएन होइन वास्तै गर्दैन थियो गङ्गाजी भाइले। अब चिनिसकेपछि पहिचान भइसकेपछि नै प्रेम प्रकट हुन्छ। त्यसै कारणले गर्दा परमात्मालाई प्रेम गर्नको लागि पहिले परमात्मालाई चिन्नुपर्छ, नचिनिकन प्रेम प्रकट हुँदै हुँदैन। हुन्छ त मैले उहाँ हजुरबालाई चिनेकै छुइनँ, मैले कसरी प्रेम गर्नु, कसरी हजुरबाको घरमा आउनु, म पहिले चिन्नु पऱ्यो नि। जति पहिचान बढ्दै जान्छ, जति परिचय बढ्दै जान्छ, जति चिन परिचय क्रम जति गहिरिँदै जान्छ त्यति नै प्रेम पनि बढ्दै जान्छ। र यस्तो प्रकारले देवचन्द्रलाई चिनिसकेपछि गङ्गाजी भाइले कहाँ लिएर जानुभयो, घरमा लिएर जानु भएन, बगैँचामा लिएर जानुभयो। संसारमा सबैभन्दा सुन्दर ठाउँ चाहिँ कुन हो, बगैँचा हो नि त होइन। मेरो धनीलाई कहाँ लैजाउँ त, अब हामी बा घरमै लिएर त्यहाँ के गर्थ्यौँ होला, यहाँ त लाँदैनौँ थियो के गर्थ्यौँ गर्थ्यौँ नि। तर गङ्गाजी भाइले चाहिँ धनी भनेर चिनिसकेपछि अब संसारमा धेरै ठाउँहरू छ, सबैभन्दा पवित्र ठाउँ राम्रो ठाउँ चाहिँ बगैँचा हो होइन, जहाँ चाहिँ फलफुलहरू फुलिरहेको छन् रङ्गी चङ्गी, त्यस्तो खालको बगैँचामा देवचन्द्र लिएर जानुभयो। अनि त्यो बगैँचामै सत्सङ्गको माहौल बनाउनु भयो, चर्चाको माहौल बनाउनु भयो, अनि त्यहीँबाट देवचन्द्रले चर्चा सुनाउन थाल्नुभयो। बोलि श्री प्राणनाथ प्यारे कि। अब चर्चा सुनाउँदा सुनाउँदै होइन अब देवचन्द्रले 14 वर्षसम्म श्रीमद् भागवत कथा सुन्नुभएको थियो। अब 14 वर्ष सुन्नुभएको कुराहरू हो होइन भने अब राज्यको दर्शन पाइसकेपछि उहाँले चर्चा सुनाउँदाखेरि भागवत राखेर सुनाउनु भएन, सुनाउनु भयो त भएन नि, भागवत अगाडि राख्नु भएन। भागवत ए कागत होइन, भागवतलाई एउटा प्रमाण कि ग्रन्थको रूपमा लिइन्छ। अनि स्वयं राज्यभित्र बस्नुभएको छ, अनि अन्त त्यही परमधामकै चर्चा सुनाउनु भयो। हामी ब्रजमा थियौँ, ब्रजमा यस्तो यस्तो लीला गऱ्यौँ, त्यस पछाडि हामी रासमा गयौँ, रासमा यस्तो खालको लीला गऱ्यौँ, र परमधाम यस्तो खालको छ, 25 पक्ष परमधाम होइन, 8 सागर 8 जिमी यस्तो खालको होइन, 7 परिक्रमा यस्तो खालको परमधामको वर्णन गरेर सुनाउनु भयो। हरेन्द्र देवचन्द्र आडीको लीला भयो, चमत्कारिक लीलाहरू भयो भनेर हामी पृथक साहबमा सुन्दछौँ। र देवचन्द्रले के त्यस्तो खालको चमत्कार गर्नुभयो त, प्रत्यक्ष रूपमा हामीले कति सिडीमा देखेका छौँ कि यस्तो होइन दिवारबाट चाहिँ जल निस्केको, जलमा सुन्दर राताले गङ्गाजीमा यमुनामा नुहाइरहेको त्यो देखाइएको छ। वास्तवमा त्यस्तै भएको थिएन,
के गर्नु भन्दा प्रेमको जल र प्रेम प्रकट गर्नु भएको छ रातको रूपमा. त्यो परमधामको आनन्द यहाँ प्रकट गराउनु भयो देवाचन्द्रजीले. त्यो नै सबैभन्दा ठुलो चमत्कारिक लीला हो नि त, होइन? आजसम्म दुनियाँमा कसैले पनि परमधामको लीला वर्णन गरेर सुनाउन सकेको थिएनन्. आजसम्म दुनियाँमा कसैले पनि प्रेम प्रकट गराउन सकेको थिएनन् भने देवचन्द्रले बिचमा प्रेम प्रकट गराउनु भयो. परमधामको प्रेम, परमधामको आनन्द प्रकट गराउनु भयो र परमधामको सम्पूर्ण सुखमा सुन्दर रातलाई डुबाउनु भयो. राज्यको हिजो आएको थिएन होइन, र भोलि पनि नआउन सक्छ, केही भन्न सक्दैन होइन, साथ दिँदैन. त्यसै कारणले गर्दा राज्यको यस्तै हुकुम भयो होइन, राज्यकै हुकुम, राज्यकै चाहना, राज्यको इच्छा हो. र राज्यको हरेक इच्छामा चाहिँ हामीले सन्तोष गर्नुपर्छ होइन, एकदम सन्तोष होइन, सन्तोषम परम सुखदम. सन्तोष गर्न भने सुखै छैन, सन्तोष गर भने सुखै सुख छ. र राज्यले आजको दिनलाई यसै गर्नुभयो होइन, त्यसै कारणले गर्दा हामी सन्तोष गर्नुपर्छ होइन. र हामीले सुनिरहेका थियौँ है, देवचन्द्रजीले यस्तो प्रकारले दिलमा राज्यलाई पनि विराजमान गराउनु भयो होइन, यसरी तारतम ज्ञान निज नाम पनि प्राप्त गर्नुभयो. र त्यस पछाडि चाहिँ परमधामकै मात्रै चर्चा सुनाएर सुन्दर साथहरूलाई जगाउनु भयो. बोलिए श्रीपान्ना प्यारे कि, र अहिले कति सुन्दर साथहरू के भन्छन् भन्दाखेरि, अब सुन्दर साथलाई जगाउनको लागि त केवल परमधामको चर्चा पनि सुनाएर हुँदैन होइन, जाग्नुहुन्न भन्न चाहन्छन्, तर देवचन्द्रजीले परमधामकै मात्रै चर्चा सुनाउनु भयो. अनि होइन, अब प्रमाणको लागि यता कता सबै धर्मशास्त्रको प्रमाण दिनुभयो, तर सुनाउन चाहिँ विशेष चर्चा चाहिँ परमधामकै मात्रै सुनाउनु भयो. यसरी 313 सुन्दर साथहरूको जागरणी गर्नुभयो. र 313 सुन्दर साथ मध्येमा एकजना सुन्दर साथ जसको नाम चाहिँ मेरा ठाकुर थियो, र ती मेरा ठाकुर सुन्दर नामको सुन्दर साथलाई देवचन्द्रजीले नै जगाउनु भयो. र यसरी तारतम लिइसकेपछि उहाँको पनि उमेर त लगभग 11 वर्षकै थियो त्यतिखेर होइन, सानै उमेर थियो. र 11 वर्षको उमेरदेखि नै तारतम लिइसकेपछि, निज नाम प्राप्त गरिसकेपछि नै मेरा ठाकुरले पनि राज्यको खोजी गर्न थालिहाल्नु भयो होइन. देवचन्द्रले चर्चा सुनाउनुहुन्छ, म किन चर्चा सुनाउन सक्छु भन्ने यस्तो प्रकारले, अनि देवचन्दले परमधामको दर्शन पाउनुहुन्छ, म किन दर्शन पाउन सक्दिनँ भन्ने यसरी उहाँले पनि परमधामको अखण्ड सम्पत्ति पाउने उहाँले प्रयास गर्न थाल्नुभयो. र एउटा होइन, जुन उहाँको दाजु गोवर्धन भाइ हुनुहुन्थ्यो, गोवर्धन भाइको धाम गमन पनि भयो त्यही समयमा. र त्यो त एउटा केवल सानो कारण मात्रै थियो होइन, तर वास्तवमा देव जुन मेरा ठाकुरभित्र
इन्द्रावती सखीको आत्मा आएर प्रवेश गरेको थियो र इन्द्रावती सखीको आत्मा पनि त्यति कम आत्मा थिएन, श्यामा महारानीको आत्मा सरनी थियो र त्यसै कारणले गर्दाखेरि मेरा ठाकुर एउटा मन्त्री जस्तो होइन मन्त्री परिवारको जस्तो एउटा ठुलो परिवारमा जन्मे तापनि होइन पाँच भाइ दाजुभाइहरू थियो, उनीहरू पाँच भाइ दाजुमध्येमा यसरी मेरा ठाकुरले यसरी सानै उमेरदेखि तारतम लिइसकेपछि यसरी परमात्माको खोजीमा उहाँ पनि निक्लिनु भयो र यसरी सानै उमेरदेखि देवचन्दले चर्चा सुनाउनुहुन्थ्यो, मेरा ठाकुरले पनि पुनः सुन्दर सातहरूलाई चर्चा सुनाउनुहुन्थ्यो र यस्तो प्रकारले सानै उमेरमा अति तडपिनु भयो होइन, यसरी विरहमा आफ्नो शरीरलाई विरहमा तडपाउनु भयो, मैले परमात्माको दर्शन किन पाउन सक्दिनँ, म किन परमधामको चर्चा सुनाउन सक्दिनँ, यस्तो प्रकारले उहाँ विरहमा दुःखमा यसरी तडपिनु भयो र यसरी मेरा ठाकुरको त्यो विरहलाई हटाउनको लागि अनि देवचन्द्रजीले मेरा ठाकुरलाई कहाँ पठाउनु भयो, कहाँ पठाउनु भयो, त्यतिखेर अरब देशमा पठाउनु भयो र त्यतिखेर अरब देशमा मान्छेले मान्छे खान्थ्यो, अहिले पनि त त्यस्तो खालको संसारमा जति पनि हत्या हिंसा हुन्छ काटमार हुन्छ त्यो चाहिँ अधिक मात्रामा अरब देशमै हुने गर्दछ, जुन जहाँ चाहिँ होइन त्यस्तो खालको हुने गर्दछ र त्यस्तो खालको ठाउँमा जहाँ चाहिँ हत्या हिंसा अधिक मात्रामा हुन्छ काटमार अधिक मात्रामा हुन्छ जहाँ चाहिँ खुनको खुलो गर्दछ त्यस्तो खालको ठाउँमा होइन त्यति सानै उमेरमा मेरा ठाकुरलाई यसरी देवचन्द्रले पठाइदिनु भयो र अनि अरबको धरतीमा होइन खेताबाई नाम गरेको एकजना सुन्दर छ त्यहाँ रहनुहुन्थ्यो र खेताबाईको पासमा उहाँ जानुभयो र उहाँ गएर लगभग होइन दुई वर्षसम्म बस्नुभयो र त्यहाँ पनि अनेकौँ दुःख कष्ट सानै उमेरमै अनेकौँ दुःख कष्टहरू उहाँले पाउनुभयो र जति नै दुःख भए पनि जति नै कष्ट भए पनि उहाँले राज्यलाई छोड्नु भएन, दुःख भयो मलाई कष्ट भयो मलाई मलाई आपद विपद भयो भन्दाखेरि उहाँले राज्यलाई छोड्नु भएन धर्मलाई छोड्नु भएन। बोलिए श्री पान्ना प्यारे कि जय र अन्त त खेत भाइको पनि धाम गाउनु हुँदैछ अरबको धरतीमा र खेत भाइको जति पनि सम्पत्तिहरू थियो त्यो सबै सम्पत्ति असत प्रकारले होइन सत्यकोमा कमाइएको थिएन, सबै होइन चोरेर डकैती गरेर के कसो गरेर कमाइएको सम्पत्ति थियो र त्यो त्यस्तो खालको झुटो सम्पत्ति धर्मको काममा लाग्न सकेन, भनिन्छ नि त्यस्तो खालको झुटो सम्पत्ति चाहिँ कि आगोले डढाउँछ कि त खोलाले बगाउँछ कि त राज्य कोषमा जान्छ कि त त्यतिकै सकिएर जान्छ धर्मको काममा लाग्न सक्दैन भने चाहिँ त्यो एउटा झुटो एउटा संसारको सत्यमा कमाइएको सम्पत्ति थिएन र त्यो सम्पत्तिलाई आगोले पनि डढायो पानीले पनि बगायो राज्य कोषमा पनि गयो र यसरी त्यो सम्पत्ति धर्मको काममा लाग्न सकेन र अन्त त्यो त अनेकौँ बाधा अडचनलाई पार गर्दै मेरा ठाकुर पनि वापस भारतवर्ष फर्किनु भयो र भारतवर्ष फर्किन साथ नाउँबाट ओर्लिनु भएको छैन ओर्लिन साथ उहाँलाई पक्रेर जेलमा लग्यो, चोरीको आरोप लाग्यो उहाँलाई तर साँच्चै नै धर्मको मार्गमा हिँड्नेहरूलाई सत्यको मार्गमा हिँड्नेहरूलाई अनेकौँ आरोपहरू लाग्छन् तर आरोप लाग्यो भन्दैमा ठेस लाग्यो भन्दैमा यात्रालाई रोक्नु नै होइन। बोली श्री पान्ना प्यारे कि जो हिँड्छ उसलाई ठेस लाग्छ होइन, जो हिँड्छ ऊ लड्छ, जो हिँड्दै हिँड्दैन उसलाई ठेस पनि लाग्दैन उसलाई चोटपटक पनि लाग्दैन ऊ लड्दैन पनि, जो हिँड्दै हिँड्दैन उसलाई त्यस्तो हुन्छ त जसले केही गर्न खोज्छ जो हिँड्दछ उसलाई ठेस लाग्छ अनेकौँ बाधा अडचनहरू आउँछ त्यसै कारणले गर्दाखेरि यो बाधा अडचन आयो भन्दैमा ठेस लाग्यो भन्दैमा दुनियाँले के भयो गर्यो भन्दैमा हामीले आफ्नो जागरणको यात्रा रोक्नु हुँदैन र यसरी मेरा ठाकुरले पनि रोक्नु भएन। बोली श्री प्राणना प्यारे कि जय र ध्यान यता दिनुहोस् बोली श्री प्राणना प्यारे कि जय र यसरी नाकबाट ओर्लिने बित्तिकै झेल लगियो उहाँलाई चोरीको आरोप लगाइयो उहाँले होइन त्यस्तो कुनै त्यस्तो नराम्रो काम गर्नुभएको थिएन धर्मकै काम गर्नुभएको थियो सत्यकै मार्गमा हिँड्नु भएको थियो तर पनि चोरीको आरोप लाग्यो केही छैन जेलमा पनि जानुभयो अलिअलि बचेको सम्पत्ति पनि राज्य कोषमा गयो र अन्त त्यो बिरहमा तडपेर होइन दुई दुई वर्षसम्म यसरी सुन्दर साथको दर्शन पाउनु भएको थिएन आफ्नो साथीहरूको दर्शन पाउनु भएको थिएन माता पिता दाजुभाइ दिदी बहिनी आफ्नो सद्गुरु सबैलाई छोडेर एक्लै जानुभएको थियो र यस्तो खालको दुई वर्षसम्म यसरी विदेशमा तडपिएर यसरी वापस फर्केर सर्वप्रथम आफ्नो जन्म दिने मातापिताको पासमा पनि नगइकन आफ्नो सद्गुरुको पासमा जानुभयो। बोलि श्री प्राणना प्यारे कि यहाँनिर मायाले राज्यलाई पनि हराए यहाँनिर जति बोल्दो छ यो माया संसारको माया राज्य पनि हार्नु पऱ्यो सबै कुरो थाहा हुँदा हुँदै पनि देवचन्द्रजीले मेरा ठाकुरको प्रणाममा स्वीकार गर्नुभएन र अन्तत्व र यसरी प्रणाम स्वीकार नगरिसकेपछि सद्गुरुले प्रणाम नै स्वीकार नगरेपछि कुनै पनि सुन्दर साथहरूले यसरी प्रणाम स्वीकार गरेनन् र यसरी सबै सुन्दर साथीबाट यसरी विरत दिएर मेरा ठाकुर घरमा जानुभयो। घरमा पनि भाउजूले नराम्रो तिखो वचन भन्नुभयो होइन वचनले नै गर्दाखेरि महाभारतको लडाइँ भएको थियो तिखो वचनले गर्दाखेरि तिखो वचनले नै गर्दाखेरि राम र रावणको युद्ध भएको थियो त्यसै कारणले गर्दाखेरि होइन
वचनको धेरै त्यस्तो खालको वचनले गर्दाखेरि धेरै त्यस्तो खालको नराम्रो नराम्रोहरू घटना घटेको प्रसङ्गहरू हामी सुन्छौँ। त्यसै कारणले गर्दाखेरि हरदम हर समय तपाईँ हाम्रो मुखबाट राम्रै मात्रै वचन निक्लिनु पर्दछ। बोलिए श्री पान्ना प्यारे कि र यस्तो प्रकारले तिखो वचन, भाउजीको तिखो वचनले गर्दाखेरि घरमा पनि उहाँ बस्न सक्नु भएन र घरबाट विरक्तिएर उहाँ कहाँ जानुभयो? बोलिए श्री पान्ना प्यारे कि जय। घरबाट पनि विरक्तिर उहाँ धरोल नाम गरेको राज्यमा गएर मन्त्री पद सम्हालेर बस्नुभयो। बोलिए श्री पान्ना प्यारे कि जय। र उता धरोल राज्यमा गएर उहाँले मन्त्री पद सम्हालेर बस्न थाल्नुभयो र यता देवचन्द्रजीको धाम गमन हुने समय आयो र अन्तको त अन्तिम समयमा धाम गमन हुने अन्तिम समय अन्तिम अन्तिम समयमा मेरा देवचन्द्रले बोलाउनु भयो र अन्तको मेरा ठाकुर फर्केर आउनुभयो र अन्तिम समय मिलाप भयो र मिलाप हुने क्रममा सम्पूर्ण कुराहरू देवचन्द्रजीले मेरा ठाकुरलाई सुनाउनु भयो र सम्पूर्ण धर्मको कार्य मेरा ठाकुरलाई अर्पण गर्नुभयो र अनि देवचन्द्रजी राज्यको चरणमा जानुभयो। बोलिए श्री प्राणा प्यारे कि जय। तेजकुमारी बाईको नामको शरीरमा गएर बस्यो अनि तेजकुमारी बाईले छैन म तपाईँकै धर्मपत्नी मलाई स्वीकार गर्नुहोस् भन्दाखेरि अर्जी गर्दाखेरि मेरा ठाकुरले पनि सुन्दर साथ होइन स्वीकार नगर्ने कुरै भएन। शरीरको नातामा जुनै नातामा आए पनि हाम्रो त सुन्दर साथै आउनुभयो नि त, पत्नी बनेर आए पनि, छोरो बनेर आए पनि, छोरी बनेर आए पनि, बुहारी बनेर आए पनि, जे जे बनेर आए पनि आउनुजीको आयो सुन्दर साथै आयो। त्यसै कारणले गर्दाखेरि शरीरमा जुनै प्रकारको जुनै नातामा आए पनि यदि हामी बिचमा सुन्दर साथ आउँदै हुनुहुन्छ भने उहाँलाई हामीले सहस्र स्वीकार गर्नुपर्दछ। र यसरी वृद्ध अवस्था 40 वर्षदेखि कल लागिसक्नु भएको थियो मेरा ठाकुर, वृद्ध अवस्था हुनुहुन्थ्यो, उहाँलाई विवाह गर्न आवश्यक थिएन नि त। कतिले त नराम्रो प्रकारले पनि सोच्ला यो कुराहरूलाई, यो प्रसङ्गलाई, तर वास्तविक त यो होइन। बोलिए श्री प्राणनाथ प्यारे कि जय। जस्तो प्रकारले आज होइन कृष्णले 16,108 गोपीहरूलाई विवाह गरे भन्न सुनेको छु नि हामीले, वास्तवमा ती 16,108 गोपीहरूलाई चाहिँ होइन झेलमा थुनेर राखिएको थियो नि, होइन बन्दी बनाएर राखिएको थियो, उद्धार गर्नुभयो। उद्धार गरिसकेपछि बिचरा ती कन्याकुमारीहरू कहाँ जाने? बाबा आमाले स्वीकार गरेन, तिमीहरू झेलमा बसेर छोरी चेलियो, तिमीहरू झेलमा बसेर आएको, यसरी फलनाले बन्दी गराएको भनेर यसरी त्यतिखेरको जमानामा स्वीकार गरेन नि बाबा आमाले, घरमा फर्केर जान पनि सक्ने स्थिति थिएन। 16,108 गोपनीहरूलाई यसरी होइन त्यो कुन राक्षसले एकजना जरासिन्धले थुनेर राखेको थियो जेलमा। अब थुनेर राखेको थियो जरासिन्धले लगेर थुनेर राखेको, अब छोरी चेली हुन् त्यतिखेरको जमानामा, अनि कहिले कति दिनसम्म जेलमा बसेर रिहा भएर आएको, बाबाआमाले स्वीकार गरेन होइन, छरछिमेकीले स्वीकार गरेन, जाने कहाँ अब ती बिचाराहरू। अनि कुन ठाउँमा जाने? अब त जाने ठाउँ नै छैन। अनि अब प्रेमको प्रतिमूर्ति, प्रेमको सागर कृष्णले के गर्नुभयो? स्वीकार गर्नुभयो। साँच्चीकै पत्नी बनाएर बनाउनु भएको होइन नि त, झेलबाट रिहा गरेर चलो तिमीहरूको होइन घरमा जाने ठाउँ पनि छैन भने मेरो मुसँगै आउनु त होइन, म नै तिमीहरूलाई संरक्षण दिन्छु, म नै तिमीहरूको रक्षा गर्छु भन्ने यसरी झेलबाट रिहा गरेर संरक्षण दिनुभयो, आश्रय दिनुभयो। तर दुनियाँले के सम्झे कृष्णले?
सोलो हजार चाडको पनि एकचोटिलाई विवाह गरेर पत्नी बनाएर यस्तो गर्नु दिइरहेको छौँ। प्रेम तत्त्वलाई नबुझेर, प्रेमको भाषालाई नबुझेर भन्नेहरूले यसरी अनेकौँ कुराहरू भन्छन्। र प्रत्येक परमात्माको द्वारा गरिएको प्रत्येक लीलाहरूको आआफ्नै रहस्य छ, होइन, आआफ्नै कारण छ, महत्त्वपूर्ण रहस्यहरू हुन्छ। र यस्तै प्रकारले यहाँ मेरा ठाकुरले पनि होइन पहिले विवाह भइसकेको थियो, फुलबाईको धामगन भइसकेको थियो, पुनः त्यो वृद्ध अवस्थामा आएर पनि तेज कुमारी बाईलाई स्वीकार गर्नुभयो। तर कहिले पनि पत्नीको रूपमा, पत्नीको नजरले, जस्तो प्रकारले दुनियाँले पति पत्नीको नजरले हेर्छन् नि सन्तान बनाउनुको लागि मात्रै, त्यस्तो नजरले कहिले पनि हेर्नु भएन मेराहरूले। त्यस्तो नजरले हेर्नुहुन्छ मेरा ठाकुर पनि सन्तान धेरै हुन्थ्यो होला नि, हुन्थ्यो नि होइन, तर खै त भएन नि। सुन्दर साथको नजरमा मेरो सुन्दर साथ हुनु, मेरो धामको साथी हुनु, शरीरको नातामा पत्नी बनेर आइन केही छैन, तर पनि ऊ को हुन्, सुन्दर साथ हुन् भनेर सुन्दर साथको रूपमा यसरी तेज कुमारी बाईलाई स्वीकार गर्नुभयो। अनि यसरी अब तिनजना सुन्दर साथहरू हुनुभयो। र जीवनभर तेज कुमारी बाईले पनि शरीरको नातामा पत्नी त भइन्, तर जीवनभर आफ्नो पतिलाई धर्म हरेक कार्यमा, धर्मको हरेक कार्यमा साथ दिँदै रहिन्। अन्तिम समयसम्म यसरी तेज कुमारी बाईले साथ दिइन् आफ्नो पतिलाई, मेरा ठाकुरलाई। र अन्तत त्यसरी त्यस पछाडि पुनः जामनगरलाई यसरी होइन जुन अहमदाबादको एउटा मुसलमान राजाले आक्रमण गर्ने प्रयास गर्यो, र आक्रमण गर्ने प्रयास गर्दाखेरि अब जहाँ जुन धरोल राज्य भन्ने ठाउँलाई पनि उहाँ छोडिसक्नु भएको थियो, जुनागढमा आइसक्नु भएको थियो, र जुनागढबाट पुनः उहाँ कहाँ जानुभयो, जामनगर जानुभयो। र जामनगर गएर आफ्नो सुन्दर साथीलाई बचाउनको लागि समय परिस्थिति आउँदाखेरि हामीले संसारको कार्य पनि गर्नुपर्दछ धर्मको लागि। बोली श्री प्राणा प्यारे कि जय। र यता होइन कति सन्यासी हिन्दू धर्ममा सन्यासी मात्र हुन्छ, उनीहरू चाहिँ एक बार सन्यास धारण गरिसकेपछि घर फर्केर जानु हुँदैन, मातापिताको पासमा जानै हुँदैन भने त्यस्तो खालको भन्छन्। तर हाम्रो सुन्दर साथको जमातमा त्यस्तो होइन, हामीले जे होइन कुनै पनि परिस्थितिमा कुनै पनि होइन चाहे संसारको कार्य गरौँ चाहे जे पनि गरौँ, सुन्दर साथको भलाइ हुन्छ भने धर्मको कार्य हुन्छ भने गर्नुपर्दछ। र श्री मेरा ठाकुरले आफ्नो सुन्दर साथको रक्षा गर्नको लागि, धर्मको रक्षा गर्नको लागि, देशको रक्षा गर्नको लागि पुनः मन्त्री पद सम्हाल्नुभयो जामनगरमा गएर। र अनि ऊ मन्त्री पद सम्हालिसकेपछि आफ्नो देशलाई रक्षा गर्नको लागि उहाँ स्वयं मुसलमानको पासमा जानुभयो, र मुसलमानले फाँसी लगाउने प्रयास गरे मेरा ठाकुरलाई। बोली श्री पान्ना प्यारे कि जय। मैले भने जति पैसा ल्याउन सकिनँ मैले, अब तपाईँ म के गर्छु, तपाईँ फाँसी लगाउँछु अनि उदाहरण दिन्छु म कतिको साहसी वीर छु भनेर। मेरो मुसलमान राजाले यसरी मेरा ठाकुरलाई फाँसी लगाउने प्रयास गर्यो, र अनि अन्तत गत त्यहाँनिर राज्यकै मेयर भयो। र अनि मेरा ठाकुरको सट्टा कान्जी भाइ होइन तेज कुमारी बाईको वस्त्र कपडा लगाएर साडी चोलो लगाएर झेलमा जानुभयो। र कान्जी भाइले कुरानका हराबरू मुसलमानलाई सुनाउनु भयो, र यस्तो प्रकारले कान्जी भाइलाई पनि छोडियो, मेरा ठाकुरलाई पनि छोडियो। र यसरी अनि त्यहाँबाट निक्लेर अब सिधै कहाँ जानुहुन्छ, दीप बन्दरमा जानुहुन्छ। बोलिए श्री प्राण प्यारे कि जय। राज श्यामा जी, राज श्यामा जी, राज श्यामा जी, राज श्यामा जी, जामनगरबाट कान्जी भाइ, तेज कुमारी भाइ लगायत केही सुन्दर साथलाई लिएर अब मेरा ठाकुर श्रीजी बनिसक्नु भएको छ, दिलमा राज्य बसिसक्नु भएको छ। र यसरी
श्रीजी बनिसकेर महामतीजी बनिसकेर मेरा ठाकुर अब दीप बन्दर भन्ने ठाउँमा पुग्नुहुन्छ। र त्यो दीप बन्दर भन्ने ठाउँमा चाहिँ देवचन्द धेरै पहिले नै सुन्दर साथ बनिसकेका एकजना सुन्दर साथ हुनुहुन्थ्यो जसको नाम चाहिँ जयराम भाइ कंसरा थियो र उहाँले भाँडा बनाउने कामहरू गर्नुहुन्थ्यो। र यसरी सुन्दर साथ भइसकेपछि पनि उहाँ यसरी संसारको काममा मायाको काममा व्यस्त हुनुभएको थियो र यसरी उहाँ सुन्दर साथलाई जगाउनको लागि श्रीजी त्यहाँ जानुभयो र अनि दीप बन्दरमा जयराम भाइ कंसरा नामका सुन्दर साथ परिवार लगायत दीप बन्दरमा कयौँ सुन्दर साथहरूलाई जागानी गर्नुभयो र त्यहाँनिर एउटा कारण बन्यो र त्यहाँनिर केही तेज कुमारी बाई लगायत केही सुन्दर साथहरूलाई अरबका डाकुहरूले अपहरण गरेर लाँदछन् होइन। यसरी अपहरण गरेर लाने पैसा माग्ने यस्तो खालको प्रक्रिया भयो र यसरी आफ्नो सुन्दर साथहरूलाई डाकुहरूको फन्दरबाट छुटकाउन दिलाउनको लागि अब दीप बन्दर पनि छोडेर श्रीजी साहेबजी अरबको धरतीतर्फ प्रस्थान गर्नको लागि अगाडि बढ्नुहुन्छ। अरबको धरतीतर्फ जान खोज्नुहुन्छ तर अलिकति विशेष राज्यको हुकुम नभएको कारणले गर्दाखेरि नाउँका चलन नसकेको कारणले गर्दाखेरि वापस फर्किनुहुन्छ। वापस फर्किसकेपछि उहाँ ठट्टा नगर भन्ने ठाउँमा पुग्नुहुन्छ। बोलिए श्री पान्न प्यारे कि अब ठट्टा नगर भन्ने ठाउँमा त्यहाँनिर चिन्तामणि नाम गरेका कबीर धर्मका होइन धेरै ठुला प्रकाण्ड विद्वान हुनुहुन्थ्यो र त्यो चिन्तामणिका चाहिँ लगभग 1000 पनि अधिक शिष्यहरू थिए र त्यस्तो कबीर धर्मका धर्मगुरु चिन्तामणि रहनुहुन्थ्यो र त्यो चिन्तामणिको पासमा जानुभयो र अनि अन्ततको त चिन्तामणिलाई पनि होइन कबीर साहबको ज्ञानै थिएन, कबीर साहबको पहिचान राम्रो उनलाई पहिचानै भएको थिएन। कबीर धर्मका गुरु चाहिँ हुनुहुन्थ्यो तर कबीर साहबले नै चिनेका थिएनन्। कबीर साहबको छोरो कमललाई नै होइन उनी कमलै ठुलो हुन्, कबीर साहब त आधा भक्त मात्रै हुन् भनेर त्यस्तो खालको भन्दथे र त्यस्तो खालको चिन्तामणिलाई पनि कबीर धर्मको सबै कुरो बताउनु भयो होइन, कबीर साहबको परिचय दिनुभयो र अन्ततको त चिन्तामणि लगायत चिन्तामणिसँग भएका लगभग 1000 जति शिष्यलाई तारतम दिएर होइन सुन्दर साथ बनाउनु भयो। त्यो प्रसङ्ग हामी ठट्टानगरको प्रसङ्ग उहाँ सुन्दछौँ र त्यही ठट्टानगरमै मार्कण्ड ऋषिको प्रसङ्ग सुनाएर होइन मार्कण्ड ऋषिको प्रसङ्ग सुनेर जुन लक्ष्मण सेठ नाम गरेका धेरै त्यतिखेरको जमानामा पनि 99 जति होइन त्यत्रो धेरै जहाज भएका त्यस्तो लक्ष्मण सेठको पनि त्यहाँनिर जागानी हुँदछ। जागानी भइसकेपछि लक्ष्मण सेठ थिए, सुन्दर साथ भइसकेपछि लालदास बनिनुहुन्छ र अनि लालदासजी र चिन्तामणिको जागानी त्यहाँ ठट्टानगरमा हुँदछ र त्यो ठट्टानगरको यस्तो प्रकारको जागानी भइसकेपछि त्यहाँबाट अब श्रीजी अरबको धरतीतर्फ सुन्दर साथहरूको खोजीमा अरबको डाकुहरूले अपहरण गरेर लागेका थिए होइन सुन्दर साथहरूको खोजीमा अरबको धरतीतर्फ जानुहुन्छ। जाने क्रममा उहाँ कहाँ पुग्नुहुन्छ, मस्कत बन्दर भन्ने ठाउँमा पुग्नुहुन्छ। बोलिए श्री पान्नाथ प्यारे कि जय। र मस्कत बन्दर भन्ने ठाउँमा यसरी जुन होइन जहाजबाट उत्रिन बित्तिकै एउटा दोकानमा पुग्नुहुन्छ। हिन्दुस्तानबाटै गए जानुभएको एकजना त्यहाँनिर रहनुहुन्थ्यो हिन्दू, उहाँको दोकानमा पुग्नुहुन्छ र त्यो दोकानमा बसेर होइन गफ गर्ने क्रममा वार्तालाप गर्ने क्रममा अब उहाँ पनि परमधामबाटै आएको आत्मा हुनुहुँदो रहेछ क्या त्यो भएर अनि यसरी परिचय हुने क्रममा उहाँले आफ्नो घरमा लगेर सत्सङ्ग गराउनुहुन्छ र सत्सङ्ग गराउने क्रममा अब यसरी प्रसङ्ग गर्दा गर्दै होइन सायद उहाँ चर्चा सुन्दा सुन्दै निदाउनु पो हो कि बा या त चर्चा सुन्दा सुन्दै बिचमा उठेर कहीँ हिँड्नु भयो कि बा के त्यस्तो खालको गल्ती गर्नुभयो, श्रीजीले त्यसो त गर्नु हुँदैन त भन्ने केही सम्झाउनु भएको थियो तर उहाँलाई झनक्क रिस उठिहालेछ। बोली श्री पान्नाथ प्यारे कि जय। रिस भन्ने पनि कस्तो कतिखेर उठ्छ के गर्छ थाहा पत्तो पाइँदैन यो रिसले, तर अनि झनक्क रिस उठिहालेछ। उठेपछि कस्तो खालको साधु रहेछ यो, दोकानमा भेट भएको थियो, मैले नि यो साधुलाई घरमा लिएर आएको हुँ, मैले नि यो साधुलाई चर्चा भन्न लगाएको हो, अहिले मैले नि यो साधुलाई खाने पिने सम्पूर्ण व्यवस्था गरेर राखेको छु, अहिले मलाई नै के गर्छ, मलाई नै गाली गरिरहेको छ, यस्तो साधुको चर्चा कराएको छ भन्दा बरु दोकानमा गएर दिउँसै सुत्छु भन्ने घरमा सत्सङ्ग भइरहेको छ, घरमा चर्चा भइरहेको छ, सारा गाउँका मान्छेहरू आएर चर्चा सुनिरहेका छन्, सत्सङ्गको आनन्दमा लिइरहेका छन् जुन होइन, तर ऊ चाहिँ दिउँसो दोकानमा गएर के गर्यो मस्त निदाएको छ। अब मेरो चर्चा सुन्नु मेरोले पनि हामीभित्र भएको मैलालाई के गर्दाखेरि मैला हाम्रो हामीभित्रको विकार निक्लिन्छ त, गाली गर्दाखेरि निक्लिन्छ कि भयो उता होइन दीप बन्दरमा जयराम कंसरलाई कसरी गाली गर्नुभयो, गाली गर्दा गर्दै गर्दा गर्दै जयराम कंसर आरामै के गर्नुभयो, रुनुभयो रुनुभयो आरामै उस्तै हुनुहुन्थ्यो भने त
म गएर गाली गर्ने मेरो आरोह हजुर त्यस्तो आउँदैन नि वचन तर जाएर म कन्सल्टेसन गर्नु भएन एक दिन होइन दुई दिन होइन दुई वर्षसम्म राखेर चर्चा सुन्नुभयो जर मेकन सराले आज तपाईँ हामी एक दिन चर्चा सुन्न सक्दैनौँ हप्ता दिन सुन्न सक्दैनौँ तर जरमुखन सर हामी यस्तै होइन आरामा काम गर्नुहुन्थ्यो जात भएमा पनि हामी यस्तो त हुनुहुन्थ्यो नि होइन दुई वर्ष भने कम्ती हो त विचार गर्नु त केवल सृजना मात्रै होइन सारा सुन्दर सरलाई दिनै पछि भण्डारा लाग्यो धनी थिएनन् नि त्यो त सम्पत्तिका धनी थिएन आराममा काम गरेर भाडा बनाएर जीविका चलाउने मान्छे के धनी हुन्थ्यो भएर तर पनि मनका धनी थिए नि मन फराकिलो थियो मनका धनी थिए सम्पत्ति नभएर के भयो त प्रेमको कारणले गर्दाखेरि त्यति धेरै प्रेम दियो उनले श्रीजी जानै चाहनु भएन दुई वर्षसम्म बस्नुभयो र यसरी त्यस्तो जरा मेकसरा होइन चर्चा सुन्दर सुन्दै रुनुभएको थियो खण्डन त उहाँ पनि गर्नुभएको थियो चिन्तामणलाई पनि हकार गाली गर्नुभएको थियो चर्चाको माध्यमबाट गाली गर्दाखेरि के भन्नुभएको थियो चिन्तामणले हे श्री साज मेरो लाज चाहिँ सरल चाहिँ बचाइदिनु न यत्रो जमातमा मेरो पाँच यत्रो शिष्यहरू छन् 1000 शिष्यहरू छन् यत्रो शिष्यहरूको बिचमा मलाई तपाईँले गाली गर्नुहुन्छ मलाई अलिकति मेरो सन्दास श्रम चाहिँ जोगाएर भनिदिनुहोस् भन्नु चाहिँ भन्नुहोस् भनेर यसरी भनेका थिए र अनि अन्तिममा चाहिँ मेरो अहङ्कार रूपी कुत्तालाई जति मार्नु छ मार्नुहोस् अहङ्कार ननिक्लिकन प्रेम प्रकट हुँदैन प्रेम प्रकट नभइकन राज्यको होइन यो दिन परमधाम बनिँदैन भनेर यसरी स्वीकार गर्नुभएको थियो चिन्तामणिले पनि र यस्तै प्रकारले यहाँनिर ती सुन्दर साथले पनि थप्पड खाइसकेपछि मात्रै स्वीकार गर्दछन् बोली श्री प्राणनाथ प्यारे की जय र ती थप्पड खाने सुन्दर साथ चाहिँ के को हुनुहुन्थ्यो मावजी भाइ हुनुहुन्थ्यो बोली श्री प्राणनाथ प्यारे की जय र यसरी मावजी भाइले थप्पड खाइसकेपछि र यसरी उहाँलाई चेतन आयो र तपाईँ हामीले पनि यसरी थप्पड नखाइकनै ठेस नलागिकन तपाईँ हामीलाई पनि चेतना आउनुपर्छ ठेस लागेपछि जसलाई पनि चेतना आइहाल्छ नि आउँदैन त तर ठेस नलागिकन चेतना आयो भने यसरी तपाईँ हामीले होसमा आयौँ भने हामीलाई मायाको धक्का लाग्दै लाग्दैन थप्पड खानुको मतलब मायाको धक्का लाग्नु हो र हामीले यसरी राज्यको चर्चा सुनेनौँ भने राज्यको भजन भक्ति गरेनौँ भने राज्यको हुन सकेन भने चाहिँ हामीलाई मायाको धक्का लाग्छ मायाको धक्का लागिसकेपछि हामी टुट्छौँ हाम्रो दिल टुट्छ त्यसै कारणले गर्दाखेरि यो हुनुभन्दा अगाडि नै हामी हर पल हर समय चर्चा सुन्छु दिन र रात अपने त्रुठा श्री प्राणनाथ रात दिन चर्चा सुन्यो भने स्वयं श्री प्राणनाथजी हामीप्रति फिदा बनिनुहुन्छ कुर्बानी बनिनुहुन्छ र हामीले जे भन्छौँ त्यही राज्यले मान्नुहुन्छ बोली श्री प्राणनाथ प्यारे कि महल बनाइदिनुहोस् राज्य महल बनाइदिनुहुन्छ उहाँले यस्तो चाहियो राज्य त्यसै गर् जसो भन्छ त्यसै गर्नुहुन्छ राज्यले बोलिए श्री प्राणनाथ प्यारे कि जय र राज्यले जसो भन्नुहुन्छ त्यसै गराउनको लागि चाहिँ हामीले के गर्नु पर्दो रहेछ चर्चा सुन्छु दिनै रात रात दिन हामीले के सुन्नु पर्दो रहेछ राज्यको चर्चा सुन्नु पर्दो रहेछ सत्सङ्ग गर्नु पर्दो रहेछ धन्दुकारी यस्तो एउटा प्रेत दिनेमा गएको त्यस्तो खालको सत्सङ्ग सात दिन सत्सङ्ग सुनेर मुक्ति पायो पाएन त संसारको कुनै पनि क्रियाकलाप गरेर उसले मुक्ति पाएन तर सत्सङ्ग सुनेर सात दिनसम्म सत्सङ्ग सुन्यो धन्दुकारी जस्तो एउटा प्रेत योनिमा गएको प्रेतात्माले पनि मुक्ति पायो होइन परीक्षितले पनि सात दिनमै चर्चा सत्सङ्ग सुनेर मुक्ति पायो भने त्यस्ता त्यस्ता उदाहरण छन् भने तपाईँ पनि सत्सङ्ग सुनेर चर्चा सुनेर हामीले जीवलाई मुक्ति दिन सक्छौँ आत्मालाई परमनाम पुर्याउन सक्छौँ बोलिए श्री प्राणनाथ प्यारे कि छ पो भन्नुहुन्छ है प्रसङ्ग लगभग अब संक्षेपमा हामी जान्छौँ है बोली श्री प्राणनाथ प्यारे कि जय त्यस पछाडि महाजी भाइको जागरी पश्चात उहाँ अब कहाँ जानुहुन्छ आवासी बन्दरबाट लाठी बन्दरमा जानुहुन्छ मस्कत बन्दर बोली श्री प्राणनाथ प्यारे कि जय जहाँ चाहिँ भैरव सेट हुनुहुन्थ्यो है भैरव सेटले धेरै ठुलो गुण लगाएको थियो उसको संसारको सम्पत्तिहरू पनि धेरै थियो होइन अज्ञानता पनि थियो उसँग तर पनि उसले गुण लगाएको थियो ज डाकुरले होइन जति जसलाई पनि अपहरण गरेर लगाएका थिए जसलाई उनीहरूलाई चाहिँ पैसा सम्पत्ति दिएर यसरी ती तेज कुमारी बाहिरलाई सखीलाई छुडाइदिएको थियो यति ठुलो गुण लगाएको थियो उसले र त्यो गुणलाई चाहिँ उसले संसारको सम्पत्तिले गुण लगायो भने श्रीजीले चाहिँ अखण्ड सम्पत्ति दिएर गुण फिर्ता गर्नको लागि अब भैरव सेठको पासमा जानुभयो अब त्यतिखेर भैरव सेठ कस्तो थियो उन्डेमा जाल नखाने चार खुट्टेमा खाप नखाने त्यस्तो खालको थियो भैरव सेठ अर्थात् सर्वभक्षी थियो जहाँ डक्सी खाने सुर्ते मासु मांस सबै त्यो खान्थ्यो उसले
त्यस्तो खालको भैरव सेठ थियो र त्यस्तै आचरणमै श्रीजीले चर्चा सुन्नु. अब जान बित्तिकै यस्तो छोड यस्तो नखा त भन्नु भएन नि त. जस्तै घरमा गए पनि सुरुमै यो नखा यो नगर त्यो त भन्नु भएन नि त. चर्चै सुनाउनु पर्यो जस्तै घरमा गए पनि, जस्तै अवस्थाको मान्छे भए पनि. अब के खान्छ के गर्छ त्यो सोध्ने कुरो भएन. श्रीजीले चर्चा सुनाउनु थाल्नुभयो परमधामको. आज सुनाउनुहुन्छ, भोलि सुनाउनुहुन्छ, महिना दिन भइसक्यो केही कुरो बुझ्दै बुझेन उसले. अब बोलिए श्री प्राणनाथ प्यारे कि जय. किन चाहिँ बुझेन त, सबैले बुझिरहेको छ यसले किन बुझेन, एउटै दिमागको एउटै बुद्धि हो किन बुझेन भन्ने यसरी सोच्नुहुन्छ. सुन्दाखेरि त सबै त कुलले खाँदो रहेछ अनि आदेश गर्नुभयो. पिउन त माखु छोड दियो मांस मसाली सब, पिउन त माखु छोड दियो मांस मसाली सब, शराब र सब कैफ परदर चोरी न कब, शराब र सब कैफ परदर चोरी न कब. यस्तो प्रकारले हे भैरव सेठ होइन, यसरी कुनै पनि प्रकारको खैनीबाट सुर्तीबाट बनिएको कुनै पनि चिजहरू तिमीले सेवन नगर होइन, तमाकुलाई तिमीले छोडिदेऊ, र कुनै पनि प्रकारको नसालु चिजहरू होइन, जाँड डक्सी यस्तो नसा लाग्ने चिजहरू त्यो पनि पिउन छोडिदेऊ, र कुनै पनि प्रकारको मासु मांसहरू अन्डाहरू खान पनि तिमीले छोडिदेऊ, र यस्तो प्रकारले तिमीले होइन पाँच प्रकारका कुराहरूलाई चोरी गर्न, झुट बोल्न, व्यभिचार गर्न, यी हरेक कुराहरूबाट तिमी अलग हौ. गौतम बुद्धले पनि यही कुरो भन्नुभएको थियो, र अहिले महापुरुषहरूले पनि यही कुरोलाई भन्छन्, चोरी गर्न छोड, झुट बोल्न छोड, नखाने कुरो नखाऊ भनेर यही कुरोहरू तिब्बत दिन्छन. र यसरी श्रीजीले पनि भैरव सेठलाई नखाने कुरो नखाऊ, तिमी शुद्ध सम्पूर्ण रूपमा तिमी पवित्र बन, अनि तिमीले मेरो चर्चा सुन, त्यस पछाडि पनि तिमीले मेरो चर्चालाई बुझेनौ परमात्माको दर्शन भएन भने तिमी मायामै बस, म आफ्नो ठाउँमा छँदैछु भनेर भन्नुभयो. र यसरी भैरव सेठले पनि यी कुराहरू छोड्दाखेरि म परमात्माको दर्शन पाउँछु भने म पनि छोडिदिन्छु नि त भनेर छोड्यो. छोडेको तिन दिनमै भैरव सेठले परमात्माको बारेमा थाहा पायो, दर्शन पायो, र भन्दछ सुनको उसले त हुक्का बनाएको थियो, तमाखु पिउने सुनको त्यति माया गरेर उसले बनाएको थियो, त्यो सुनको हुक्का पनि सामने तिन दिनमै ल्याएर फोरिदियो. अबदेखि मै जन्मभरको छोडिदिए हे श्री साक्ष, मैले मैले जीवनभरि नै खैनी सुर्ती जाँड डक्सी मासु मांस अन्डा मैले जीवनभरको लागि छोडिदिएँ, अब सदा सदाको लागि म तपाईँको भयो भन्दाखेरि उही सुन्दर सा भन्यो. र श्री भैरव सेठको जागरी पश्चात श्रीजी वापस भारतवर्षमा फर्किनुहुन्छ, र भारतवर्षमा फर्किसकेपछि उहाँ यसरी जान्न यसरी जागनी गर्दै गर्दै आउने क्रममा बाटोमा बिहारीजी सँग पनि उहाँको भेट हुँदछ, बिहारजीलाई पनि बोलाइँदछ, र बिहारजीको सङ्गत सँगसँगै खम्बातमा रहने एकजना सुन्दर साथ हुनुहुन्थ्यो जसको नाम चाहिँ धाराबाई थियो. धाराबाईले चर्चा सुनायो भन्ने कारण यही भन्थ्यो, के गर्यो उसले परमधामको चर्चा सुनायो, यसलाई भन्छ जुन ईर्ष्या. बोलिए श्री प्राणनाथ प्यारे कि हरेक क्षेत्रमा ईर्ष्या हुँदो रहेछ भन्ने कुरा तपाईँ हामीले बुझ्नु पर्दछ. र यसरी बिहारजीलाई पनि ईर्ष्या भयो, म हुँदाहुँदै उसले के गर्यो चर्चा सुनायो, म चर्चा सुनाउने हुँदा हुँदै यसले चर्चा सुनायो भने ईर्ष्या भयो, उसले डाहा भयो. त्यसै कारणले गर्दा उसले समाजबाट नै धाराबाईलाई तिरस्कृत गर्यो, र उही धाराबाई होइन यसरी श्रीजीको चरणमा आउनुभयो, र यसरी बिहारीजीबाट तिरस्कृत भएको धाराबाईलाई श्रीजीले स्वीकार गर्नुभयो. र यसरी जागरणी गर्ने क्रममा यसरी घुम्दै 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 श्रीजी सुरत आइपुग्नुहुन्छ, र सुरतमा त्यहाँनिर भीम भाइ होइन श्याम भट्ट, भीम भट्ट, मुकुन्द दासजी अनेक सुन्दर साथहरूको जागरणी गर्नुहुन्छ, र उता लालदास पनि नै 99 जहाँ डुब्दछ, लालदास पनि आफ्नो परिवारसहित सुरतमै आउनुहुन्छ, र सुरतबाट सम्पूर्ण कार्यको कार्यभार श्रीजीलाई सुन्दर साथहरूले समर्पित गर्दछन्, र श्रीजी अब सुरतबाट जागरण यात्रा लिएर अगाडि बढ्नुहुन्छ. अगाडि बढ्ने क्रममा श्रीजी कहाँ आइपुग्नुहुन्छ, अनुप सहर भन्ने नै मेर्ता सिटी भन्ने ठाउँमा आउनुहुन्छ, र मेर्ता सिटी भन्ने ठाउँमा आउने क्रममा बाटोमा एकजना भगवान रेवदास नाम गरेका सुन्दर साथ एकजना मन्दिरको भक्तसँग पनि भेट हुन्छ. उहाँलाई पनि तिनवटा कुरा हिँड्दा हिँड्दै बाटोमा तिनवटा कुरा उपदेश दिनुहुन्छ, परमधामको याद गर, मूल मिलापको याद गर, जमुनाजीको याद गर, यति हिँड्दा हिँड्दै बाटोमा तिनवटा कुरो सत्सङ्ग सुनाउनु भएको थियो, त्यो त्यति अलिकति सत्सङ्ग सुनेर 6 महिनासम्म उहाँ मौन हुनुभयो. त्यही कुरो चिन्तन गर्दा गर्दै गर्दा गर्दै उहाँले 6 महिना बित्यो, र यसरी बाटोमा भगवान् देवदाससँग केशवदासजीको पनि भेट हुन्छ, र केशवदासजी पनि श्रीजीलाई खोज्दै खोज्दै दिल्ली पुग्नुहुन्छ, र यसरी मेहता सिटी आउनुहुन्छ. मेहता सिटीमा एकजना टुनामुना गर्ने होइन जादु गर्ने टुनामुना गर्ने एकजना त्यहाँ बस्नुहुन्थ्यो जसको नाम चाहिँ लादु मसाले थियो होइन, एकदम भूत प्रेत खेलाउनुहुन्थ्यो, टुनामुना गर्नुहुन्थ्यो, लावानन्द जेती लादु मसाना थियो, र उहाँको सङ्गतमा पनि जानुहुन्छ, र लादु लावानन्द जेतीले
यसरी श्रीजीलाई मार्ने प्रयास पनि गर्यो, तर त्यहाँ श्रीजीले भन्नुभयो जहाँ ब्रह्मवाणीको चर्चा हुन्छ, जहाँ राज्यको जयकारा लाग्दछ, जहाँ सत्सङ्ग हुन्छ, त्यहाँ संसारको भूत प्रेतले कहिले पनि कुनै पनि बाधा गर्न सक्दैन। त्यसै कारण तिमीहरू निर्धक्क भएर यसरी परमात्माको भजन भक्तिमा लाग भनेर श्रीजीले त्यहाँलाई सबैलाई सम्झाउनु भयो। बोलिए श्री पान्ना प्यारे कि जय। तपाईँ हामीलाई पनि लाग्दछ यो हामी बसेको घरमा होइन, आजभन्दा कयौँ वर्ष अगाडि बनिएको घर हो, कुनै त्यस्तो खालको घटना घटेको हुनसक्छ, कसैले यहाँनिर केही गरेका हुनसक्छन्, र यदि हामी बसेको घर हुँदै त्यस्तो खालको दर्शनी इत्यादि के सुन्यो भने तपाईँ हामीले घरमा सत्सङ्गको आयोजना गर्नुपर्दछ, बानी पढ्नुपर्दछ, सेवा पूजा दिने विषय गर्नुपर्दछ। यी गऱ्यौँ भने यदि त्यस्तो खालको नराम्रा कुराहरू छन्, भूत प्रेत दर्शन इत्यादि छन् भने पनि सबै स्वतः हटेर मुक्ति पाउँछन्। उनीहरूले मुक्ति पाइसकेपछि उनीहरू सत हटेर जान्छन्। बोलिए श्री पान्ना प्यारे कि जय। र यस्तो खालको त्यहाँनिर सुन्दर साथीलाई विश्वास दिलाउनु भयो, र अनि मेर्ता सिटीबाट पनि अघि बढ्ने क्रम उहाँ दिल्ली पुग्नुहुन्छ, र दिल्लीमा औरङ्गजेबलाई जगाउने प्रयास गर्नुभयो। औरङ्गजेबका प्रायः सबै मन्त्रीहरूलाई चिठी दिनुभयो, केही गर्दा पनि जाग्न सकेन, र त्यस पछाडि हरिद्वार जानुभयो। हरिद्वारमा कुम्भको मेला भइरहेको थियो, त्यहाँनिर अनेकौँ साधु सन्तहरूसँग धर्मको शास्त्रार्थ भयो, धर्मको शास्त्रोत्ता भयो, र सबै यसरी धर्मको शास्त्रोत्तामा सबैले हार स्वीकार गरे, र स्वयं श्रीजी नै यिनै आखिरी जमानाका निष्कलङ्क बुद्ध अवतार रहेछन्, यिनै चाहिँ यसरी निष्कलङ्क रहेछन् भनेर यसरी सबैले स्वीकार गरे, र त्यहाँनिर यसरी नौ खण्ड आरती पनि त्यहाँनिर गरियो, र त्यहाँनिर बुद्धजीको शाखा पनि त्यहीँबाट स्थापना गरियो, र हरिद्वारबाट श्रीजी पुनः दिल्ली आउनुहुन्छ। दिल्लीमा त्यहाँनिर पुनः औरङ्गजेबलाई जगाउने प्रयास गरियो, मुसलमानहरूलाई जगाउने प्रयास गरियो, मेरो प्राण नखलाई
संक्षेपमा आज तपाईँ हामीले सुन्ने प्रयास गऱ्यौँ है, कति प्रसङ्गहरू बिचमा छुट्यो होइन, र पनि हामी सबैलाई थाहा छँदैछ र संक्षेपमा अलिकति सुन्न खोजेको हामीले। बोली श्री पान्न प्यारे कि जय, र यसरी 5000 अधिक जमातका सुन्दर साथहरू लिएर श्रीजी साहबजी पन्नाको धरतीमा किलकिला नदीको किनारमा अमराई घाटमा डेरा लगाउनु भयो र त्यहाँनिर धर्मको झन्डा नुरी झन्डा त्यहाँनिर गाड्नुभयो
र त्यहाँनिर यसरी पन्नाको धरतीमा आइसकेपछि महाराज छत्रसालजीसँग पनि सङ्गत भयो र महाराज छत्रसालजीले पनि यसरी सुन्दर साथ भनेर चिनिसकेपछि यसरी धनीलाई पहिचान गरिसकेपछि यसरी चौपडाको मन्दिरमा लगेर होइन काँधमा यसरी श्री साहजीलाई यसरी पालकीमा राखेर चौपडाको हवेलीमा लगेर आरती उतारेको र कैयौँपटक यसरी आफ्नो होइन सुन्दर साथहरूलाई विभिन्न प्रकारको सेवा गरेर प्रेममा डुबाएर परमधामको आनन्द छत्रसालले पनि दिनुभएको प्रसङ्गहरू हामी पन्नाजीको प्रसङ्ग अन्तर्गत सुन्दछौँ र यसरी जसरी ब्रजमा 11 वर्ष 52 दिनसम्म प्रेमको लीला भएको थियो द्वापरयुगमा राज्य महाराजीले 11 वर्ष 52 दिनसम्मको लीला गर्नुभएको थियो त्यसरी नै यो जागरणको ब्रह्माण्डमा पनि लगभग 11 वर्षसम्म अनवरत रूपमा सुन्दर साथहरूलाई चितवनीमा डुबाएर बाहनै चर्चा सुनाएर शरीर वृद्ध छ र भए तापनि होइन सकि नसकि भए पनि कहिले सुन्दर साथलाई चितवनी गराएर अष्टप्रहरको सेवा पूजा अन्तर्गत होइन परमधामकै सारा कुराहरू सुनाएर यसरी सुन्दर साथहरूलाई 11 वर्षसम्म यसरी प्रेमको लीला श्रीजीले गर्नुभयो र अब संसारको शरीर थियो होइन पञ्चवती शरीर थियो र अनि अन्ततगत यसरी लगभग 11 वर्षसम्म यसरी अनवरत रूपमा सुन्दर साथहरूलाई सेवा दिएर आनन्दमा डुबाएर यो पञ्चवती शरीर होइन लगभग 75 वर्षको लगभग उमेरमा उहाँले आफ्नो पञ्चवती शरीरलाई छोडिदिनुभयो अनि पञ्चवती शरीरलाई छोडिसकेपछि त्यहाँनिर महाराज छत्रसालजीले सहन गर्न सक्नु भएन आफ्नो तलवारले आफै सेरिन लागेको प्रसङ्ग पनि त्यहाँनिर अति मार्मिक प्रसङ्गहरू छ होइन खोलामा यसरी आफ्नो घर माउबाट आउने क्रममा नदीमा केन नदीमा यसरी घोडा डुबेको आफू स्वयं पनि डुबेको र त्यतिखेर स्वयं राज्यले यसरी बचाउनु भएको र त्यति त्यस्तो अवस्थामा भएर श्रीजीको शरणमा आउँदाखेरि श्रीजीले प्रणाम स्वीकार गर्नुभएको उहाँ यसरी धाम गाउनु हुनुभएको यो सहन नसकेर आफू स्वयं सेरिन लागेको यो दर्दनाक प्रसङ्गहरू पनि हामी अन्तिम अन्तिम प्रसङ्गमा हामी सुन्दछौँ र अन्ततगत यसरी आफै सेरिन लाग्दाखेरि स्वयं श्री शाहजी बौरी उठ्नुभयो त्यहाँनिर बोली श्री प्राणनाथ प्यारे कि जय र यसरी प्रेमको कारणले गर्दाखेरि यति धेरै प्रेम गर्नुहुन्थ्यो र यसरी मृत्यु पश्चात पनि बौरी उठ्नुभयो उहाँ जसरी येशु ख्रिस्ट होइन मरिसकेपछि पनि आफ्नो चेलाहरूको निम्ति बौरी उठ्नुभएको थियो नि बोली श्री प्राणनाथ प्यारे कि जय लगेर गुफामा राखिसकेको थियो येशु ख्रिस्टलाई पनि तर पनि उठेर आउनुभयो हेर्नु त कति धेरै प्रेम हुँदो रहेछ एक आपसमा धर्ममा बौरी उठेर आउनुभयो 3 दिन पछाडि बौरी उठेर आउनुभएको थियो श्रीकृष्ण पनि त्यसरी नै श्रीजी साहबजी पनि उहाँले शरीर छोडिसक्नुभएको थियो तर पनि छत्रसाललाई बचाउनको लागि सारा सुन्दर साथहरूलाई पहिचान गराउनको लागि जिने देखे मेरो वजुदको स्वर बिच नासुद जसले मेरो शरीरलाई देख्छ त्यो संसारमै रहन्छ तर जसले मेरो मुभित्रको शरीर मुभित्रको आत्मालाई देख्छ त्यो चाहिँ परमधाम पुग्छ पूर्ण रूपमा राज्यको पहिचान गराउनको लागि कि हे छत्रसाल हे सुन्दर साथजी म पञ्चभौतिक शरीर होइन आज तिमीहरूले मलाई जुन प्राणनाथ भनिरहेको छौ यो प्राणनाथ यो पञ्चभौतिक शरीर होइन यो तिमीहरूले भनेको प्राणनाथ चाहिँ त्यो परमधाममा मूल मिलापमा बसेर खेल देखाइरहनु हुने जुन मूल स्वरूप राज्य हुनुहुन्छ त्यो चाहिँ प्राणनाथ हो भने मूल स्वरूप राज्य त हामीबाट एक पल पनि अब हुनुहुन्न मूल स्वरूप चित्तमै लिजिए फेरि आतङ्क दिजिए आतङ्कसे न्यारे नै किजिए अदेखि नै फेरि किजिए दर्शन बार बार दर्शन चाहिँ हामीले मूल स्वरूपको दर्शन गर्नुपर्दछ बार आफ्नो चित्तमा चाहिँ मूल स्वरूपलाई राख्नुपर्दछ र प्राणनाथ भनेको चाहिँ मूल स्वरूप हुन् र ऊ प्राणनाथ त एक पल पनि अलग हुनुहुन्न तिमीले किन यसरी प्राणनाथलाई चिनेनौ हे छत्रसाल जीवनभर तिमीले सेवा गर्दै रह्यो जीवनभर तिमीले मलाई होइन अनेकौँ प्रेममा डुबाउँदै रह्यो तर पनि तिमीले मलाई चिनेका रहेनछौ हेर त शरीरको विषयमा तिमीले आफूलाई सेवा लागिरहेको छौ आत्महत्या गर्न लागिरहेको छौ शरीरको विषयमा खोइ त तिमीले मलाई चिनेको अघि खोलामा डुब्दाखेरि बचाउने मैले थिएँ सबै कुरो मैले गरिरहेको छु म यो मेरा ठाकुर होइन म यो पञ्चवतीको बुढो शरीर होइन म त त्यो परमधाममा रहनेवाला मूल स्वरूप हुँ त्यसै कारणले गर्दा मूल स्वरूप नै राज्य भनिएको म एक पल पनि त्यहीँबाट अलग छुइनँ सुन्दर साथीको प्रेमको कारणले गर्दाखेरि नै म अब यो पञ्चभक्तिको यो मेरा ठाकुर नामको शरीरलाई छोडेर म तिमीमा पनि जानेछु जति पनि सुन्दर साथहरू छन् सबै सुन्दर साथको दिलमा गएर बस्नेछु अनि म नै के गर्नेछु जागरण लीला गर्नेछु र मैले सबैलाई जगाएर परमधाम लिएर जानेछु र हे छत्रसालजी यो कुरोलाई बुझ भने यसरी सम्झाउनु भयो र एक दिन होइन लगभग 1 वर्ष 2 वर्षसम्म प्रत्यक्ष रूपमा बसेर सुन्दर साथलाई सबै कुरोहरू सम्झाउनु भयो
र दुनियाँको नजरमा त मेरा ठाकुर अन्तर्ध्यान हुनुभयो, तर सुन्दर साहबको नजरमा श्रीजी साहजी कहिले पनि अन्तर्ध्यान हुनु भएन। र यसरी श्रीजी साहजी जहाँ बसेर चर्चा सुन्नुहुन्थ्यो त्यहाँनिर उहाँको मुखारविन्दबाट अवतरण भएको श्रीमुख बाणीलाई त्यहाँनिर राखियो, राखेर त्यहीँबाट यसरी बाणीको पूजा सुरु गर्यो भने अर्कोतर्फ त्यही दिनदेखि श्री लालदासजीको तनमा जुन शक्ति मेरा ठाकुरको तनमा थियो त्यही शक्ति महामती मेरो लालदासजीको तनमा गएर बस्यो अनि उहाँले यो वितक रचना गर्न थाल्नुभयो र ठिक एक महिनामा वितक सक्नुभयो र अनि यो वितक सायद राज्यको चरणमा अर्पण गर्नुभयो अनि आफ्नो पञ्चवती शरीरलाई पनि छोडिदिनु भयो। बोलिए श्री प्राणनाथ प्यारे की। सम्पूर्ण प्रसङ्गहरू विस्तृत प्रसङ्गहरू हामी सबै सुन्दर साथ मिलेर, हुन त हाम्रो होइन सुन्दर साथ सिरदार सुन्दर साथी हुनुहुन्छ होइन, उहाँ हाम्रो तिलक सुन्दर साथी हुन त उहाँ जप गर्नुहुन्छ दिउँसो होइन, र जप गर्दै भए पनि हामी सुन्दर साथीको भावनालाई बुझेर होइन यो राज्यको सेवा हो होइन, त्यसै कारणले गर्दा हामी सबै सुन्दर साथले अर्जी गर्छौँ, यो एउटा माहौल बनाउँछौँ होइन, यो आगामी 17 तारिकदेखि बेलुका होइन 1 घन्टा मात्रै भए पनि होइन 1 महिनासम्म 1 घन्टा मात्रै सुन्यौँ भने पनि हामी धेरै सुन्छौँ होइन, र अनि हामी तिलक सुन्दर साहजीलाई आगामी होइन 17 तारिकदेखि जसको घरमा हुन्छ होइन, 2 घरमा त छौँ यहाँ, अब जसको घरमा भने पनि 2 घरमा त छौँ होइन, कहिले यता कहिले उता यसो गर्दै होइन, अनि 17 तारिकदेखि हामी विधिवत रूपमा सबै होइन प्रसङ्गहरूलाई विस्तृत रूपमा 1 महिनासम्म सायद दिउँसोको जापसम्मको होइन बेलुका लगभग 1 घन्टा 1.5 घन्टा उहाँले समय दिन सक्नुहुन्छ, अनि हामी सबैसँग साथले उहाँलाई यो होइन सेवाको अवसर दिन्छौँ र अनि उहाँको मुखले हामी यो वर्ष चाहिँ साँच्चीकै हामी भित्र सुनेरै छोड्छौँ, हुन्छ नि होइन, हुन्छ सबैले भन्नुहोस् हुन्छ नि होइन, अवश्य पनि हुन्छ, ल अब हामी जयकार लगाउँछौँ है। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, समस्त सुन्दर साथजी की जय। हुन्छ अब हामी चौपाई दोहोऱ्याउनेछौँ है, आज दिनभरि बिहानदेखि बेलुकासम्म नै हामी राज्यको चरणमा बस्यौँ है, सुन्दर साथजीको सङ्गतमा बस्यौँ, राज्य मारुति तपाईँले अति नै धेरै मेहर गर्नुभयो, यो शक्ति प्रदान गर्नुभयो, हामीलाई लागेको थिएन यो बस्न सक्छौँ कि सक्दैन, हुन्छ आज दिनभरि हुन्छ कि हुँदैन, कस्तो कस्तो पनि लागिरहेको थियो होइन, आज सत्सङ्ग बा हुन्छ कि हुँदैन कि बा 1 घन्टामै सकिने हो कि बा 2 घन्टामै सकिने हो कि बा कस्तो खालको माहौलमा हुने हो केही थाहा थिएन हामीलाई, तर पनि आज कति धेरै राज्यमाले हामीलाई मेहर गर्नुभएछ, राज्यमाला स्वयं भित्र बस्नुभएछ र आज हामी यस्तो खालको गर्मीको समयमा पनि हामी दिनभरि बस्न सक्यौँ यहाँनिर एउटै आसनमा सक्यौँ नि होइन। बोलिए श्री प्राणनाथ प्यारे कि, हामीलाई निन्द्रा पनि लागेन, हाई पनि आएन होइन, घुँडा पनि दुखेन हाम्रो, ढाड पनि दुखेन, कति आनन्दले हामी दिनभरि बस्यौँ, 12 घन्टासम्म पढ्न सक्दो रहेछौँ हामी। बोलिए श्री प्राणनाथ प्यारे कि, मैले 1 महिनासम्म 1 घन्टा नपढ्ने त कुरै छैन नि होइन, त्यसै कारणले गर्दाखेरि हजुरहरू सबैलाई पुनः धेरै धेरै धन्यवाद दिँदै होइन, पुनः एकबार हजुरहरू सबैको कोमल चरण कमलमा प्रणाम गर्दै र भोलि त पर्सि 2 दिनसम्म होइन 17 तारिक यहाँबाट प्रस्थान गर्ने सोच रहेको छ, र हाम्रो नरेन्द्र भाइ पटेलले यहाँनिर निमन्त्रणा कार्ड पनि हामीलाई पठाउनु भएको छ, 18, 19, र 20 3 दिनको धेरै ठुलो कार्यक्रम न्यू जर्सीमा हुन गइरहेको छ, र हामी सबै सुन्दर साहजीलाई हाम्रो नरेन्द्र भाइ पटेलजीले हामीलाई विशेष निमन्त्रणा दिनुभएको छ, र भ्याउनु भयो भने आज भोलि पर्सि कहिले हुन्छ उहाँ पनि आउने प्रयास चाहिँ गरिरहनु भएको छ अरे, व्यस्त हुनुहुन्छ अरे हुन चाहिँ होइन, तर आउने प्रयास गरिरहेको छु, म भ्याएछु भने आउँछु, म आफै आउँछु सुन्दर साहबलाई निमन्त्रणा दिनको लागि, र भ्याएन भने पनि यो कार्डहरू मैले पठाएको छु बाँडिदिनु होला, निमन्त्रणा विशेषभन्दा विशेष निमन्त्रणा दिनुहोला, प्रणाम पनि सुनाइदिनु होला भनेर अघि बिहान उहाँले भन्नुभयो है, त्यसै कारणले गर्दा हामी उहाँको प्रणामलाई पनि स्वीकार गर्छौँ। बोलिए श्री प्राणनाथ प्यारे कि जय, 17 तारिक बेलुकादेखि नै कार्यक्रम सुरु हुन्छ, 18 तारिक त बिहानैदेखि कार्यक्रम सुरु हुन्छ, त्यसै कारणले गर्दाखेरि 17 तारिक हामी मध्येमा कोही पनि सुन्दर साथीहरू भ्यायौँ भने होइन लगभग 2-3 घन्टाको बाटो हो गाडीमा, र हामी जाने प्रयास गर्छौँ र उहाँको निमन्त्रणा पनि हामी सहस्त्र स्वीकार गर्छौँ, र भोलि र पर्सि बेलुकाको समय 1 घन्टा 1.5 घन्टा हामी जो जो जपमा जाँदैनौँ जो जो घरमा बस्छौँ, र भोलि र पर्सि चाहिँ हामी चितवनीको बारेमा परमधामको बारेमा मेडिटेसन भनेको के हो, चितवनी भनेको के होइन, अध्यात्मको अन्तिम मन्जिल भनेकै मेडिटेसन चितवनी हो, ध्यान हो होइन, त्यसै कारणले गर्दा यो कुरोहरूलाई तपाईँ हामी 2 दिनसम्म बेलुका यो चितवनी गर्छौँ, चितवनी कसरी गर्ने, चितवनीकै बारेमा केही कुराहरू हामी बेलुकाको प्रसङ्गमा हामी 2 दिनसम्म श्रवण गर्नेछौँ। बोलिए श्री प्राणनाथ प्यारे कि जय, राज्यको मेयर भयो भने न्यू जर्सीबाट पुनः फर्केर पनि यहीँ 2 घन्टाको बाटो आउन सकिन्छ,
र फेरि फर्केर आइसकेपछि फेरि सत्सङ्ग भजन कीर्तन समय परेपछि गर्नेछौँ भन्दै अब हामी चौकै दोहोऱ्याउनेछौँ र अति प्रेमपूर्वक अब 10-15 मिनटभित्रमा हामी आरती पनि गर्छौँ, भोग पनि लगाउँछौँ र नि आजको दिनभरिको सम्पूर्ण कार्यक्रमलाई जय सद्गुरु महाराज की जय। महामति कहे शयन को ए सेवा के कहे साथ यहाँ ते ही खड़े रहे जाके धने पकड़े हाथ जाके धने पकड़े हाथ के पकड़े हाथ। बोलिए श्री प्राणनाथ प्यारे की जय। सद्गुरु महाराज की जय। समस्त सुंदर साथ जी की and the power.